प्रतीक्षाको घडी पूरा भएको छ। मेहनतको फल फल्ने भएको छ। जुन सपना तपाई, म अनि हामी सबै मिलेर देखेका थियौं, त्यो सपना आज साकार भएको छ। किनकि 10, 15, 20, 10, 15, 20 अर्थात् अक्टोबर 15, 2020 यो पल हामी सारा नेपालीको लागि ऐतिहासिक पल बनेको छ। किनकि आजको दिन exportfromnepal.com लन्च भएको छ। त्यसैले हामी सबै नेपालीलाई यो ऐतिहासिक घडीको धेरै धेरै बधाई र धेरै धेरै शुभकामना। देशको आर्थिक समृद्धिको लागि एक कदम हामी अघि बढेका छौं र यो सुरुवात हो एउटा सफल र समृद्धि देशको बाटोतिर लम्किनको लागि। तपाई जो अहिले हामीलाई यो घडीमा, यो ऐतिहासिक घडीमा फेसबुक मार्फत लाइभ हेर्दै हुनुहुन्छ, तपाईहरु सम्पूर्णलाई स्वागत छ। यो पलमा, यो घडीमा हामीसँग समावेश हुनुभएकोमा। exportfromnepal.com को बारेमा तपाईलाई धेरै जिज्ञासा होला, धेरै जान्न मन होला। के हो, कसरी आयो, किन आयो, के को लागि आयो। त्यसैकारण अब केही पनि ढिलाइ नगरी म हाम्रो exportfromnepal.com को फाउन्डर एन्ड सीईओ राज सराफ एन्ड टिमलाई रिक्वेस्ट गर्न चाहन्छु आफ्नो प्रस्तुतिको लागि। राजी, प्लिज। Thank you, Kalaji. Namaskar. So, आज हामी एउटा historic moment witness गर्दैछौं. So, this moment is launch program of exportfromnepal.com. वास्तवमा भन्नुपर्दा exportfromnepal.com by industry name ले नै यसलाई clear पार्छ कि it's going to be all about exporting goods and services from Nepal. So आजको प्रोग्राममा हामीले तीनै कुराहरुलाई हामी क्लियर पार्दै we're going to talk about what is export from Nepal and you know who it is for and what it can do for Nepal and Nepali. So Nepali in Nepal and Nepali around the world. So without further delay, हामीले हाम्रो तपाईको स्लोगन को बारेमा भन्न चाहे, a gateway to export from Nepal worldwide. And हाम्रो tagline छ buy, adopt and sell. So first of all, फेरि पनि हामी के भन्न चाहन्छौं भने, so this platform is going to be or will be Nepal's first B2B and B2C hybrid e-commerce based marketplace platform. हामीले यो प्लेटफर्म दुईटा एन्टिटी को सहकार्यले बाहिर लन्च गर्न सफल भएका छौं। US based Himtech Inc र नेपाल based Export from Nepal Private Limited. So यो प्लेटफर्म हाम्रो स्मल, मिडियम र लार्ज एन्टरप्राइज को लागि as well as retailers को लागि हुनेछ भने यसले तपाईको नेपाली सप्लायर र ग्लोबल बायर को डिमान्डलाई है यसले फिल गर्नेछ। This is going to be a marketplace for high quality made in Nepal and only made in Nepal product and services. So हाम्रो vision को बारेमा भन्नु पर्दा एक लाइनमा हामी भन्न सक्छौं कि our vision is to scale up Nepalese export industry, ensuring reach of Nepalese product in every nook of the world. हामीले हाम्रो trade deficit को कुरा गर्छौं। Export to import को हाम्रो trade deficit 1:17 छ। We are aiming to balance that deficit and even do better. So यसपछि हामीसँग यो प्लेटफर्म को हाम्रो COO प्रदीप जी को म्युट छ, प्लिज अनम्युट गर्नु। थ्यांक यू। सरी, हाम्रो मिशन भनेको नेपाली मेड इन नेपाल प्रोडक्ट, एनी मेड इन नेपाल प्रोडक्टलाई विश्व बजारमा पुर्याउने।
यो फर्स्ट मिसन नै हाम्रो चाहिँ मेड इन नेपाल प्रोडक्टलाई मात्रै नै फोकस गरेर हामीले प्लेटफर्म बनाउँदै गर्दा मेड इन नेपाल प्रोडक्ट मात्रै नै सेल गर्छौँ र त्यसैलाई स्केल अप गर्छौँ। अनि साथसाथै नेपाली प्रोडक्टको कन्ज्युम्सनलाई बजार विश्व बजारमा चाहिँ बढाउने, जब नेपाली प्रोडक्टले मार्केट पाउँछ मिनवाइल नेपाली प्रोडक्टहरूको कन्ज्युम्सन पनि ग्लोबल मार्केटमा बढ्दै जान्छ। अनि हाम्रो चाहिँ अर्को भनेको एजनेस, जब चाहिँ हामीले सेलर र बायरहरूलाई इजिली कनेक्ट हुने वातावरण बनाउँछौँ प्लेटफर्ममा, हाम्रो जुनसुकै इकमर्सको पनि सक्सेस त्यहाँबाट मेजर हुन्छ। त्यही कारणले गर्दा हामीले चाहिँ जति सक्दो सजिलै बायर र सेलरलाई कनेक्ट गराउने चाहिँ हाम्रो टार्गेट, हाम्रो प्लेटफर्म युज गरेर। अनि अर्को यो कुरा गर्दै गर्दा हाम्रो चाहिँ अहिले इन्टरनेसनल गेटवेहरू, पेमेन्ट गेटवेहरूको कुरा हाम्रो इभन गभर्मेन्ट लेभलबाट चाहिँ कुरा भइरहेको छ। अब त्यो कुराहरू चाहिँ हामी चाहिँ इकमर्स मार्केट प्लेस बेस्ड कम्पनीहरूलाई चाहिँ के कुराको खाँचो छ भन्दा नेपालमा चाहिँ सेक्योर पेमेन्ट गेटवे नेपाल र इन्टरनेसनल कनेक्ट गर्ने सेक्योर पेमेन्ट गेटवेको चाहिँ खाँचो छ। त्यसैले हामीले त्यसमा वर्कअराउन्ड गरेर हाम्रो चाहिँ बायरहरूलाई के अस्योर गर्छौँ भन्दा हाम्रो चाहिँ पेमेन्टहरू, तपाईँहरूले पे गर्नुभएको पेमेन्ट अनलेस एन्ड अन्टिल तपाईँले चाहिँ गुड रिसिभ नभएसम्म पेमेन्ट रिलिज पनि गर्दैनौँ र मिनवाइल र त्यो तपाईँले गरेको इच ट्रान्जेक्सनहरू सेक्योर्ड र 100% लिगल छ, त्यो कुरा चाहिँ हामीले अस्योर गर्छौँ। अनि तपाईँको चाहिँ हाम्रो नेपालको सानो स्मल तथा मिडियम इन्टरप्राइजेसहरूले म्यानुफ्याक्चर गरेको प्रोडक्ट विश्व बजारमा लैजाँदा के ट्रबलहरू हुन्छ, उहाँहरू धेरैजनाहरू अवेर हुनुहुन्न। कसरी प्याकेजिङ गर्ने, कसरी सिपमेन्ट कसरी ह्यान्डलिङ गर्ने, त्यो डकुमेन्टेसनहरू के चाहिन्छ, त्यो कुराहरूमा हामीले फेसिलिटेट गर्ने र गाइडलाइन्स दिने काम गरिरहेको छ। अनि अब तपाईहरुलाई यो कुरा गर्दै गर्दा म चाहिँ हाम्रो प्लेटफर्ममा कसले गुड्स एन्ड सर्भिस चाहिँ बेच्न सक्नुहुन्छ भनेर एक्सप्लेन गर्नुपर्छ। त्यसमा चाहिँ फर्स्ट भनेको फर्स्ट एन्ड फरमोस्ट तपाईको मेड इन नेपाल प्रोडक्ट, कुनै पनि प्रोडक्टमा चाहिँ मेड इन नेपाल लेभल छ, लिगल्ली मेड इन नेपाल लेभल लागेको छ भने त्यो त्यसको प्रोड्युसर हाम्रो प्लेटफर्ममा सेल गर्न क्वालिफाई छ र मिनवाइल त्यही सामानको डिस्ट्रिब्युटर सप्लायरहरू नेपालबाट उहाँहरू पनि क्यापेबल हुनुहुन्छ। अनि नेपाली ब्रान्ड अनर भन्दै गर्दा नेपालमा नेपाली ब्रान्ड भए पनि बाहिरको सामान छ भने हामीले चाहिँ त्यसलाई चाहिँ प्रमोट गर्दैनौँ, अन्ली मेड इन नेपाल प्रोडक्ट मात्रै प्रमोट गर्छौँ र नेपालमा बेस गरी बाहिरतिर फरवार्डिङ सर्भिसहरू, सिपमेन्ट सर्भिसहरू दिने जो हाम्रो फरवार्डरहरू र ट्रान्सपोर्टरहरू हुनुहुन्छ उहाँ पनि हाम्रो प्लेटफर्ममा चाहिँ एज अ सेलर आउन सक्नुहुन्छ। यो भन्दै गर्दा नेपाली प्रोडक्टको डिस्ट्रिब्युटर र होलसेलरहरू वर्ल्ड वाइड लाइक नेपालबाट सामान किनेर उहाँहरूले वर्ल्डको सर्टेन रिजनमा डिस्ट्रिब्युसन होलसेल गर्नुहुन्छ वा रिटेल गर्नुहुन्छ। रिटेल आफै रिटेलर हो, उहाँहरूले रिटेलमा सामान बेच्नुहुन्छ वा होलसेल र डिस्ट्रिब्युसन अपरेसन गर्नुहुन्छ बेस्ड अन नेपाल मेड प्रोडक्ट, उहाँहरू पनि हाम्रो प्लेटफर्ममा आउन क्वालिफाई हुनुहुन्छ। यही नै छ यसको यो चाहिँ। अनि हाम्रो चाहिँ अब अर्को भनेको अब बायर चाहिँ को हुन सक्छ, क्यापेबल बायरहरू को हुनुहुन्छ भन्ने कुरा छ। त्यसमा चाहिँ तपाईको बाहिरबाट इम्पोर्ट गर्ने जोसुकै अर्गनाइजेसनले इम्पोर्ट गरेको होस्, डिस्ट्रिब्युटरले इम्पोर्ट गरेको होस्, रिटेलरले वा एन्ड कन्ज्युमरले नेपाली प्रोडक्ट नेपालबाट मगाउने अथवा नेपाली प्रोडक्टहरू विदेशी बजारमा नै भएको डिस्ट्रिब्युटर, रिटेलर र इम्पोर्टरहरू, जुन मैले अगाडि एज अ सेलर एक्सप्लेन गर्दा होलसेलर डिस्ट्रिब्युटर भने, उहाँहरू
देमसेल्फ इम्पोर्टर पनि हो नेपाली गुड्सको। उहाँहरू क्यापेबल हुनुहुन्छ, डिस्ट्रिब्युटर, रिटेलरहरू र एन्ड कन्ज्युमरहरू। यदि नेपालको कुनै सेलरले रिटेलमा सामान प्रोभाइड गर्न सक्नुहुन्छ, प्रोभाइड गरिरहनु भएको छ भने एन्ड कन्ज्युमरले डाइरेक्टली नेपालबाट पनि बाई गर्न सक्नुहुन्छ। र सेम गुड्स यदि चाहिँ उहाँको चाहिँ नियरेस्ट भेन्डरहरू, डिस्ट्रिब्युटर वा इम्पोर्टर, डिस्ट्रिब्युटर वा रिटेलरसँग चाहिँ छ भने उहाँले वहीँबाट आफ्नो कन्भिनियन्सीको लागि सर्ट टाइममा चाहिँ आफ्नै रिजनबाट चाहिँ किन्न सक्नुहुन्छ। अनि तपाईको चाहिँ नेपाली ब्रान्डहरू, नेपाली प्रोडक्ट कलेक्सन चाहिँ उहाँहरूको लाइक ब्रान्डको चाहिँ उहाँहरूको प्रोडक्ट लाइनमा नेपाली कलेक्सनहरू चाहिँ उहाँहरूले एड गर्न चाहनुहुन्छ भने संसारको जुनसुकै ब्रान्डहरू है। अब हाम्रो चाहिँ भन्दै गर्दा हामीले के कुरा पनि भन्छौँ भन्दा हाम्रो नेपाली गुड्सहरू हामीलाई पनि थाहा छैन कि वर्ल्डको कति लग्जरी ब्रान्डको चाहिँ सोरुमहरूमा चाहिँ सोकेस गरिरहेको छ। उहाँहरूले पनि हाम्रो प्लेटफर्म युज गरेर चाहिँ त्यस्तो प्रडक्टहरू चाहिँ किन्न सक्नुहुन्छ। थ्याङ्क यू प्रदीप जी। यसपछि हामी हाम्रो टिम र अगाडिको कन्टेन्टको लागि प्रशंसाजीलाई हामी इन्भाइट गर्न चाहन्छौँ। प्रशंसा सिजापतिजी, सी इज आवर नेसनल कोअर्डिनेटर। सो प्रशंसाजी। नमस्ते। नमस्ते। Yes, प्रशंसाजी, now your turn. हजुर नमस्ते। मैले हाम्रो टिमको कुरा गर्नु पर्दा चाहिँ है, हाम्रो टिम चाहिँ एकदमै मल्टी क्रिएटिभिटी, मल्टी ट्यालेन्टेड, मल्टी नलेज भएको टिम छ हाम्रो। फर्स्टमा भन्नुपर्दा चाहिँ हाम्रो टेक्नोलोजी र इन्डस्ट्रीको एक्सपर्ट्सहरू हुनुहुन्छ हाम्रो टिममा। टेक्नोलोजी एक्सपर्ट्समा भन्नुपर्दा हाम्रो राज सराफजी हिमसेल्फ, त्यसपछि प्रदीपजी, त्यसपछि धनञ्जयजी र सुरज वर्माजी हुनुहुन्छ। त्यसै गरी इन्डस्ट्री एक्सपर्टको कुरा गर्नुपर्दा हाम्रो श्रवणजी, नवाङजी, युवराजजी, अनि प्रवीणजी र अनिलजी हुनुहुन्छ। त्यसरी नै हाम्रो मिडिया एक्सपर्ट्सहरू पनि हुनुहुन्छ, समुनाजी, देवजी, महेशजी, कलाजी, हाम्रो ग्राफिक्समा हुनुहुन्छ हिमांशुजी, अनि त्यसरी नै एकदम हाइली सोसलाइज र राम्रो नेटवर्क भएको पर्सनालिटी हुनुहुन्छ हाम्रो नृपेन्द्रजी, अनि हाम्रो रिसर्च एन्ड पोलिसी हेड भनेर हाम्रो सोनमजी हुनुहुन्छ। हाम्रो लिगल एक्सपर्टमा उज्जवल राम घिमिरे हुनुहुन्छ। त्यसरी हाम्रो फाइनेन्स हेरिदिने हाम्रो किशोरजी हुनुहुन्छ। यसबाहेक पनि हाम्रो टिमलाई एकदमै यो कोभिडको सिचुएसनमा पनि रात दिन लगाएर यसरी लन्चसम्म सफलतापूर्वक ल्याइदिनको लागि हाम्रो सहयोगी हातहरूमा चाहिँ हाम्रो सन्कुशा जी, त्यसै गरी चन्दनजीहरू हुनुहुन्छ है। हाम्रो टिम चाहिँ एकदमै टु बी प्राउड र कुनै पनि समस्या आउने बित्तिकै इन्स्ट्यान्ट सल्भ गर्नको लागि रेडी भएर बस्नुभएको एकदम नलेजेबल, एकदम कोअपरेटिभ टिम हुनुहुन्छ। धन्यवाद। थ्याङ्क यू सो मच प्रशंसाजी। हाम्रो यस्तो ग्लोरियस टिम छ, यो टिमलाई चिन्न पाउनु हाम्रो सबैले चिन्न पाउनु पर्छ र थ्याङ्क यू सो मच फर दिस awesome and glorious platform. Now Raji again. So फेरि पनि हामी यो प्लेटफर्मको बारेमा भन्नुपर्दा we need to talk about the product categories and product itself. So हामीले यो प्लेटफर्मको एउटा कोर फिचर को बारेमा भन्नुपर्दा हामीले भन्दै आएको छौँ, यो कुरालाई क्लियर गर्दै आएको छौँ हाम्रो पडकास्टको थ्रु, that we have brought 3-tier approach. The 3-tier को बारेमा भन्नुपर्दा the first tier is our export level, second tier is our wholesale level, and third tier is our retail level. So यो यसलाई यदि उल्टा गर्ने हो भने हामी के गर्न सक्छौँ भने नेपालबाट नेपालको सामान सेवाहरू हामीले विदेशमा हामीले एक्सपोर्ट गर्न सक्छौँ भने विदेशमै नेपाली ब्रान्ड एसोसिएटेड होलसेलरहरूले
हाम्रो प्रोडक्टलाई हाम्रै प्लेटफर्मबाट पनि खरिद बिक्री गर्न सक्नुहुन्छ। त्यस्तै उहाँहरूसँग किन्नु भएको रिटेलर्सहरूले हाम्रै प्लेटफर्ममा पनि रिटेलमा उहाँको सामानहरू बेच्न सक्नुहुन्छ। सो यसको बारेमा अलिकति हामीले अझ फर्दर अलि डिटेल दिनुपर्दा हामीले टिपिसी जुन तपाईको नेपाल ट्रेड एन्ड एक्सपोर्ट प्रमोसन सेन्टरको वेबसाइट छ tpc.gov.np, टिपिसी ले लास्ट 10 इयरको डेटा हामीले हेर्दाखेरि हामीले नेपालबाट 8100 भन्दा बढी प्रोडक्टलाई 135 वटा भन्दा बढी कन्ट्रीमा हामीले एक्सपोर्ट गर्न सकेका छौं। त्यसलाई मेजर 23 वटा मेजर क्याटेगोरीमा हामीले डिभाइड गर्न सक्छौं। यो सबै क्याटेगोरीहरूलाई हामीले हाम्रो प्लेटफर्मको मार्फत ठाउँ दिने जमर्को गरेको छौं, हामी लक्ष्य लिएको छौं। आजको दिनसम्म भन्नुपर्दा हामीले कोभिड सिचुएसनको बावजुद पनि हामीले तपाईहरु सामने 100 भन्दा बढी भेन्डर र 1000 भन्दा बढी प्रोडक्ट लाइनहरु हामीले लिएर तपाईको अगाडि आएको छौं, जुन कि स्टार्टिङ टुडे it is available to buy. So further slide को लागि म हाम्रै टिमबाट निपेन्द्र धितालजीलाई I would like to invite him to go through the next set of slides. So Nipendra Dhitalji हाम्रो global resource lead. Nipendra ji, please. धन्यवाद राजी। फेरि पनि मेरो अभिभारा र हाम्रो आज यो लन्च प्रोग्राम हेरेर बस्नुहुने सबैजनालाई मेरो धन्यवाद। र यो हाम्रो नामै अलि काफी छ र हामी जो जहाँ छौं संसारभरि छरिएर बसिरहेका चाहिँ साथीहरू, समाज नन प्रफिट सबै अर्गनाइजेसन जतिहरू पनि हुनुहुन्छ, उहाँहरू सबैलाई जोड्ने एउटा अभियान हो यो। त्यो जोड्ने अभियानमा हामी धेरै माध्यमबाट यहाँहरू बीच जोडिन चाहन्छौं, जुन स्लाइड अनुसार हामीले यहाँहरूलाई प्रस्तुत गरिरहेका छौं र मेरो पूर्व वक्ता साथीहरूले पनि भन्नुभयो। नेपालमा जे पनि सामान बन्छ त्यो सामान हामी नेपाली जहाँ संसारको जुन कुनामा छौं, हामी सबैले सर्वसुलभ ढंगले प्रविधिको प्रयोगद्वारा ग्लोबली हामी जहाँ पनि किन्न सक्छौं, चाहे त्यो रिटेलर होस् चाहे होलसेलर होस्, जुनसुकै माध्यमबाट पनि हामी यहाँहरूलाई नेपाली सामान उपलब्ध गराउँछौं। राजी, मलाई अर्को स्लाइडमा फरवर्ड गरिदिनुस् प्लिज। जाने माध्यममा हामीसँग धेरै माध्यम छन्। अहिले चल्तीको प्रविधि अनुसार फेसबुक, इन्स्टाग्राम, युट्युब, ट्विटर, पिन्ट्रेस्ट, टिकटक, लिंक्डइन, पोडकास्ट, आगामी दिनमा अरु के हुन्छन्, ती सबै चीजलाई आत्मसात गर्दै संसारभरि छरेर बसिरहनु भएका तपाई नेपाली र नेपाली सामग्री र नेपाली पन राख्ने हरेक चीजलाई चाहिँ हामीहरूले तपाईहरुलाई पस्किने जमर्कोका साथ आज हामीले यो प्रस्तुत गरेका छौं। ओके, धन्यवाद निपेन्द्र जी। सो नेक्स्ट स्लाइड पनि तपाईकै हो। हाम्रो तपाईहरु सबैजनालाई संसारभरि छरेर बसिरहनु भएको नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई छुने एउटा माध्यम, एउटा जमर्को अघि मैले भने जस्तै पूर्व स्लाइडमा आयो। हामीसँग धेरै अवधारणाहरू छन्। ती अवधारणा मध्ये संसारभरि जति पनि नेपालीको नाममा अर्गनाइजेसन खोलेर, नन प्रफिट अर्गनाइजेसन खोलेर अथवा जुनसुकै मुलुकमा जुनसुकै अवस्थामा बस्नु भएको उहाँहरूलाई समेट्ने एउटा यो अभियान पनि हो। त्यो अभियानमा तपाईहरुलाई समेट्दै गर्दाखेरि हामीले धेरै कुरा पस्किएका पनि छौं। तपाईसँग सामर्थ्य छ, तपाई हामीसँग चाहिँ हातमा हात जोड्न चाहनुहुन्छ, नेपालको बृहत्तर प्रगतिको लागि हामीसँग जोडिन चाहनुहुन्छ, यो फेरि पनि अभियान हो। त्यो अभियानमा तपाई जुनसुकै जहाँसुकै अवस्थामा हामीसँग बस्नुहुन्छ, तपाईहरु हामीसँग जोडिएको अवस्थामा जति पनि हामीले लाभ हासिल गर्छौं त्यसको 0.5% अन फर मस्ट
तपाईको संलग्नतासँगै हामी तपाईहरुसँग साझेदारी गर्न चाहन्छौँ। म दावाका साथ भन्न सक्छु यो अभियान हो, त्यही भएर हामीले धेरै जोह गर्ने भन्दा पनि हामी धेरैजनासँग जोडिएर अगाडि बढ्नको लागि हामीले यो मेगा इनिसिएटिभ लिएर आएका हौँ। फेरि पनि जोड्न चाहन्छु, संसारभरि जो जहाँ जुनसुकै संस्थामा रहनु भएको छ, हामी सबै नेपाली हौँ र नेपालसँग जोडिन चाहन्छौँ र नेपालसँग जोडिने क्रममा अहिले यो अभियान, यो महाअभियान एक्सपोर्ट फ्रम नेपालबाट जोडिन चाहन्छौँ। यसमा अझै बढी थप्नको लागि म हाम्रो सिइओ लाई म मेरो हस्तान्तरण गर्छु। Thank you, Nipen. So यो स्लाइड ले अलिकति कुरा धेरै इन्फर्मेसन बोकेको छ। यसलाई अझ पनि तपाईहरुलाई क्लियर के गर्न चाहौं भने हामीले एक्सपोर्ट फ्रम नेपाल प्लेटफर्म मार्फत नै यो अभियान जसको नाम एक्सपोर्ट फ्रम नेपाल वर्ल्ड वाइड क्याम्पेन दिएको छौं, त्यो तपाईहरुको सामने हामी लिएर आउँदै छौं। यो अभियान, यो क्याम्पेनको मेन उद्देश्य के छ भने दुईटा। We are calling all Nepalese non-profit association worldwide to participate in this mega initiative. So your mega initiative ke ho bhane, through our campaign we would like to introduce our Nepali product and services worldwide. हाम्रो अघि नै हाम्रो प्रवीण जीले पनि प्रदीप जीले पनि भनिसक्नु भयो कि हामीसँग धेरै प्रोडक्टहरु छ जसको गहराई, जसको लोकप्रियता हामीलाई थाहा पनि छैन। We need to be able to catch those. So त्यही भएर आउनुस् हामीसँग हातेमालो गरौँ। अहिलेसम्मको समयमा हामीले हाम्रो नेपाली जति पनि नन प्रफिटहरु अर्गनाइजेसन हुनुहुन्छ विदेशमा तपाईहरुले धेरै राम्रो काम गर्दै हुनुहुन्छ। तपाईहरुले नेपाली कला, संस्कृति, वेशभूषा, खानपान धेरै कुराको तपाईले प्रचार प्रसार गर्दै हुनुहुन्छ है, हाम्रो संस्कृतिलाई देखाउँदै हुनुहुन्छ। अब समय के आएको छ भने एउटा ठूलो सोशियो इकोनोमिक इनिसिएटिभलाई आत्मसात गरेर लिएर हिड्ने समय आएको छ। नेपालबाट तपाईको उत्पादित वस्तुहरुलाई विश्व बजारमा चिनारी दिने र अझ राम्रो अब हामीसँग तपाईले पनि भन्न सक्नुहुन्छ कि अब नेपालीहरुको लागि एउटा मात्र प्लेटफर्म, नेपालीहरुको प्रोडक्टहरु विश्वमा एक्सपोर्ट गराउनको लागि एउटा मात्र प्लेटफर्म exportfromnepal.com पनि छ। हिजोको समयसम्म अनलाइन मार्फत सामान एक्सपोर्ट नभएको होइन, तर 100, 150, 200 वटा वेबसाइट हाम्रो फरक भेन्डर साथीहरुको छ। हामीलाई आजको ग्लोबल युगमा एउटा ग्लोबल प्लेटफर्मको जरुरत छ, जुन कि आज पश्चात तपाईहरुले ढुक्क रूपले भन्न सक्नुहुन्छ कि we have exportfromnepal.com। र यो अभियानमा लागे बापत तपाईहरुले सुन्नु भएको होला Amazon Smile जस्तै हामीले तपाईहरुलाई पनि गिभिङ ब्याक टु आवर ओन सोसाइटी भनेर प्रचार स्वरूप हामीले तपाईहरुलाई एउटा तपाईहरुको नन प्रफिटलाई हामी रेजिस्टर गर्छौं र तपाईहरुलाई एउटा युनिक URL दिन्छौं। त्यो URL मार्फत जति जनाले जोले त्यहाँ पर्चेज गर्नुहुन्छ त्यो पर्चेज गरे बापत हामीले तपाईहरुलाई 0.5% of that transaction we will give back to your non-profit as a corporate donation. अब फर्दर स्लाइडमा मैले तपाईहरुलाई के दिन चाहे भने हामीलाई दिन चाहे भने हाम्रो जुन यो इनिसिएटिभ हो वास्तवमै भन्नु पर्दा देशको आय छ, आर्थिक आयको जुन अहिले जुन सिचुएसनमा छौं, देशको आयको लागि हामीले धेरै स्रोतहरु खोज्दै हिँडिरा छौं, तर सबभन्दा ठूलो स्रोत नै हो देशबाट हुने तपाईको निर्यात। त्यो निर्यातलाई हामीले बढावा दिँदै गर्दा कता हामी त्यो पनि सोच्छौं निर्यात त गर्छौं तर आयातको लागि केही गरेनौं भने हिजो जुन हामी खाडलमा थियौं भोलि पनि त्यही खाडलमा पर्न सक्छौं। त्यही भएर हाम्रो नेपालमा निर्वाचित उत्पादित वस्तुहरुलाई विदेशमा हामीले लग्ने जमर्को गरेको छौं भने यो सँगसँगै तपाईहरुको लागि हामीले अबदेखि यो प्लेटफर्म सँगसँगै हामीले नेपाली भर्जन अफ प्लेटफर्म जसले जुन कि it's going to be a marketplace for exclusive Nepali product and services in Nepal, त्यो पनि हामीले तपाईहरुको सामने लिएर आउँदै छौं। यसको डोमेनको नाम हुनेछ hamrosaman.com, जुन कि exportfromnepal.com विदेशको लागि जस्तै hamrosaman.com हाम्रो देश भित्रको लागि हुन्छ। यो एउटा यस्तो मार्केटप्लेस तपाईको बेस प्लेटफर्म बन्ने छ जसले कि आम नेपालीलाई
यो पनि चिनाउने छ कि अब नेपालमा के छ, नेपालको कुन कुरामा के कुरा पाउँछ, यही प्लेटफर्मको मार्फतबाट हामीले त्यो चिनारी पनि गर्न सक्छौँ र हामीले नेपालमा हुने जुन तपाईको आयात माथिको तपाईको निर्भरतालाई हामीले कम गर्न सक्छौँ। यसको लागि अलिकति हामीले एड गर्नको लागि मैले फेरि पनि यो र नेक्स्ट स्लाइडको लागि मैले प्रदीपजीलाई इन्भाइट गर्दैछु। प्रदीपजी। धन्यवाद राजी। राजीले एक्सप्लेन गर्ने सक्नुभयो। हाम्रो saman.com नर्मली हाम्रो saman.com ले हामीले चाहिँ लाइक हाम्रो मेन मोटो भनेको बाई एडप्ट एन्ड सेल। जबसम्म तपाईले आफ्नो सामान आफू युज गर्न सक्नुहुन्न त्यति बेलासम्म तपाईले चाहिँ आफ्नो प्रोडक्ट बेच्छु भनेर पनि तपाईलाई कसैले विश्वास गर्दैन। हामी नेपाली प्रोडक्टलाई नै विश्व बजारमा लिएर जान्छौँ। हामी चाहिँ सेलरहरुसँग हातेमालो गर्दै नेपाली सेलरहरुलाई विश्व बजार भित्र नै लिएर विश्व बजारमा लिएर गइरहेको छौँ भने हामी त्यो ठाउँमा छौँ कि हामीले बाहिरको प्रोडक्टहरुलाई चाहिँ स्ट्रिक्टली अभोइड गर्नुपर्ने हुन्छ हैन। त्यही भएर चाहिँ हामीले यही स्लोगन हाम्रो चाहिँ बाई एडप्ट सेल अनुसार चाहिँ हामीले हाम्रो saman.com लिएर आएका छौँ। र एउटा कुरा चाहिँ हामी यो इन्डस्ट्रीमा लाग्दै गर्दा नेपालको कुना कान्दारा कुना काप्चेरामा भएको प्रोडक्टहरु इच एन्ड एभ्रिथिङ हैन, हाम्रो चाहिँ नेपालको अर्ग्यानिक सामानदेखि लिएर अहिले संसारभरि नै बायो सस्टेनेबल कुरा आइरहेको छ, गो ग्रीनको कुरा आइरहेको छ। त्यो त हामी हाम्रो कल्चरमा पहिलादेखि नै एडप्ट भइरहेको कुरा हो। त्यसलाई हामीले संसारभरि लिएर जाँदै गर्दा हामीले बाहिरको कल्चर फलो गर्ने होइन कि हाम्रो प्रोडक्ट सँगसँगै हाम्रो कल्चर पनि लिएर जाने हो। त्यो कल्चर हाम्रो चाहिँ हाम्रो saman.com ले त्यसलाई पनि प्रमोट गर्छ भन्ने चाहिँ आश छ। त्यही कुरामा चाहिँ बेस रहेर हामीले नेपाली मार्केटमा इच एन्ड एभ्रिथिङ वाट इज लाइक वेस्टर्न अल्टरनेट हैन, वी आर म्यानुफ्याक्चरिङ, वी सुड म्यानुफ्याक्चर भनेर हाम्रो नेपाली म्यानुफ्याक्चररहरूलाई प्रमोट गर्नको लागि चाहिँ हामीले नेपालभित्र नै सेल गर्ने वातावरण तयार गर्नको लागि हामीले चाहिँ के अरे एक्सपोर्ट फ्रम नेपालको नेपाली भर्जन नै भन्न चाहन्छु म। हाम्रो saman.com लिएर आइरहेका छौँ। अनि पछाडि हाम्रो फ्युचर प्लानको कुरा गर्दै गर्दा अब जुन मैले भने अब इन्टरनेसनल मार्केटमा जाँदा हाम्रो चाहिँ नेपाली प्रोडक्टहरु कम्प्याटिबल छ त भन्ने कुरा चाहिँ फर्स्ट टार्गेटेड कुरा आउँछ। त्यसमा चाहिँ हामीले चाहिँ के भन्छौँ भन्दा हाम्रो चाहिँ एक्सपोर्ट फ्रम नेपालले जुनसुकै ठाउँमा पनि ग्याप छ त्यो ठाउँमा चाहिँ ग्याप फिल गर्ने चाहिँ कोसिस गर्छौँ। कतै हाम्रो चाहिँ स्मल एन्ड मिडियम इन्टरप्राइजेसहरुलाई फन्डिङको जरुरत भयो, इन्भेस्टमेन्टको जरुरत भयो, उनीहरुसँग प्लान राम्रो प्लान छ भने त्यो प्लान अनुसार हामी चाहिँ बाहिरको इन्भेस्टरहरु खोजिन्छौँ। मिनवाइल हाम्रो नेपालको डोमेस्टिक प्रोडक्टहरु हेरौँ, हाम्रो चाहिँ घरमा बन्ने ह्यान्डमेड प्रोडक्टहरु उहाँहरुको लागि चाहिँ बजार छैन। उहाँहरुको बजारलाई हामीले चाहिँ विश्वव्यापीकरण गर्ने तथा नेपालकै इन्टरनल मार्केटमा चाहिँ उहाँहरुको प्रोडक्टलाई ल्याउने त्यसको लागि काम गर्दैछौँ हामीले। अनि के अरे इनोभेटर नेपाली इनोभेटरहरुलाई सपोर्ट गर्ने र नेपालमा नेपाली प्रोडक्टहरुलाई विश्व बजारमा लिएर जाँदै गर्दा विश्वको प्रोडक्टहरुमा हाम्रो नेपाली प्रोडक्टहरु चाहिँ फाइट गर्न सक्षम छ कि छैन त्यसको लागि त्यो कुराहरुलाई ख्यालमा राख्दै हाम्रो टेस्टिङ ल्याबहरु बनाउने अनि तपाईको चाहिँ पब्लिक र प्राइभेट पार्टनरशिप भनेको हाम्रो नेपाल गभर्नमेन्टसँग सहकार्य गरेर के गर्न सकिन्छ इनोभेसन र हाम्रो चाहिँ अघि एक्सप्लेन गरेको त्यो सेक्टरहरुमा चाहिँ कसरी काम गर्न सकिन्छ पार्टनरशिपमा भनेर त्यो गर्ने चाहिँ हाम्रो फर्दर प्लानमा छ। धन्यवाद प्रदीप जी। अब आई थिंक अब नेक्स्ट हामी के गर्दैछौँ भने नेक्स्ट we are going to witness our live platform. हाम्रो प्रदीप जी र हाम्रो CTO national धनञ्जय कर्ण जी is going to be joining me. So प्रदीप जी म यो स्टप गर्छु, तपाई आफ्नो स्क्रिन शेयर गर्नु होला प्लिज।
धनञ्जयजी तपाईँ पनि आफूलाई अनम्युट गर्नु होला। स्क्रिन शेयर गर्दैछु राजी। प्रदीपजी, साँच्चै सुन्दा लाग्छ कि हामी एउटा यस्तो ठाउँमा छौँ, यस्तो प्लेटफर्ममा छौँ जहाँ उभिएर एक ठाउँमा उभिएर सारा विश्वलाई नै एउटा हुन्छ नि एउटा अङ्गालोमा बाँधेर अघि बढ्दैछौँ। सो फेरि पनि हामी सबैलाई बधाई। सायद तपाईहरुले यो मेरो स्क्रिन देखिरहनु भयो होला। हाम्रो saman.com मा म चाहिँ थ्रुली के सेक्सन हामीले चाहिँ कस्तो कस्तो कुराहरुलाई कुन कुन ठाउँ दिएका छौं त्यसमा चाहिँ एक्सप्लेन गर्न गइरहेको छु। हाम्रो चाहिँ फर्स्टमा हाम्रो URL भनेको exportfromnepal.com यो टाइप गरिसकेपछि तपाईले नेपाली प्रोडक्टहरुले भरिएको रिच कन्टेन्ट भएको चाहिँ वेबसाइट देख्न सक्नुहुन्छ। फ्रन्ट पेजमा तपाईको चाहिँ अथेन्टिक नेपाली प्रोडक्टहरुको चाहिँ इमेज तथा त्यो प्रोडक्टहरुको डिस्क्रिप्सनहरु देख्न सक्नुहुन्छ। यसमा हामीले चाहिँ के रे मल्टिपल करेन्सी अप्सन राखेका छौं। प्रत्येक कन्ट्रीको लागि चाहिँ तपाईको आफ्नो लोकल करेन्सी र US डलर करेन्सी सिलेक्सनको चाहिँ अप्सन दिएका छौं। त्यसपछि चाहिँ हाम्रो चाहिँ एभ्री पोसिबल क्याटेगोरीजहरु हाम्रो नेपालबाट चाहिँ एक्सपोर्ट भइरहेको र हुन सक्ने फ्युचरमा त्यसलाई पनि हामीले कन्सिडर गरी हामीले चाहिँ म्याक्सिमम पोसिबल क्याटेगोरीजहरु चाहिँ हाम्रो स्ट्यान्डर्डको क्याटेगोरीजहरु बनाएका छौं र यो तपाईले चाहिँ प्रोडक्टहरु हेर्दा क्याटेगोरी वाइज पनि हेर्न सक्नुहुन्छ। र तपाईले चाहिँ हाम्रो बारेमा थाहा पाउनु पर्यो भने हाम्रो चाहिँ यहाँ इन्फर्मेटिभ सेक्सनहरु छ। अबाउट अस, कन्ट्याक्ट अस, मार्केट प्लेस, ब्लग एन्ड सोशल इनिसिएटिभ यो सेक्सनमा गएर हाम्रो ब्रिफली भन्नुपर्दा हाम्रो इन्फर्मेसन हाम्रो कम्पनीको इन्फर्मेसनहरु तपाईले देख्न सक्नुहुन्छ। र तपाईलाई स्पेशली भन्नुपर्दा अघि सोशल इनिसिएटिभको कुरा आयो। सोशल इनिसिएटिभ चाहिँ यो ठाउँमा गएर तपाईले चाहिँ सोशल इनिसिएटिभ भित्र गएर तपाईको सोशल इनिसिएटिभ चाहिँ कसरी गरिरहेको छ एक्सपोर्ट फ्रम नेपालले भनेर बुझ्न सक्नुहुन्छ। र हाम्रो चाहिँ अपकमिङ न्यूजहरु हाम्रो चाहिँ अनगोइङ न्यूजहरु भनौं प्लस हाम्रो चाहिँ तपाईको चाहिँ आर्टिकलहरु जो चाहिँ सेलरलाई चाहिँ सेलर प्लस हाम्रो चाहिँ बायरहरुलाई चाहिँ सुटेबल आर्टिकलहरु र हाम्रो चाहिँ हाम्रो प्लेटफर्ममा कुनै प्रोडक्ट आउँदै गर्दा त्यो प्रोडक्टले त्यो प्रोडक्ट भन्दा पनि प्रोडक्ट लाइनको कुरा गरे त्यो प्रोडक्ट लाइनले को बेनिफिट के हो त्यो प्रोडक्ट लाइनको बेनिफिट के हो र कस्तो कस्तो छ संसारभरि चाहिँ कसरी गइरहेको छ त्यो न्यूजहरु कलेक्ट गरेर हामीले ब्लग सेक्सन राखेका छौं। मिनवाइल हाम्रो चाहिँ हाम्रो इन्टरनल टिममा पनि कसरी काम भइरहेको छ हाम्रो चाहिँ के रे हाम्रो मिडियामा कसरी अप्रोच भइरहेको छ ब्लगहरुमा के हाम्रो युट्युब सेक्सनमा चाहिँ के आइरहेको छ त्यो कुराहरु पनि हाम्रो ब्लग सेक्सनले कभर गर्ने कोसिस गरेका छौं। र अर्को अब तपाईलाई चाहिँ मेन इम्पोर्टेन्ट कुरा हाम्रो चाहिँ लगइन सेक्सन चाहिँ हामीले यो इन्टरनेशनल स्ट्यान्डर्ड अनुसार नै लगइन सेक्सन चाहिँ इजी लगइन सेक्सन हामीले यहाँ राखेका छौं। सप्लायरको लागि साइन अप अहिले सिन्स वी आर इन भेन्डर अनबोर्डिङ पेज हामीले चाहिँ के रे सप्लायरहरुलाई फर्स्टमा फोकस गरेर सप्लायर साइन अप एरियालाई अगाडि राखेका छौं। तपाई प्रत्येक प्रोसेस थ्रु चाहिँ जान सक्नुहुन्छ। इभन सिस्टमले नै गाइड गरिरहेको हुन्छ इच प्रोसेस। इभन लेम्यानको लागि पनि उपयुक्त हुने गरी हामीले सिस्टम डिजाइन गरेका छौं। यसमा तपाईहरु यदि चाहिँ कुनै ठाउँमा तपाईलाई चाहिँ केही समस्या भयो भने तपाईले चाहिँ हामीलाई एनी टाइम यु क्यान कन्ट्याक्ट अस हैन। आवर सपोर्ट टिम इज रेडी टु हेल्प यु एनी टाइम हैन। अनि त्यो भन्दै गर्दा अर्को अघि कुरा आयो हाम्रो चाहिँ 3 टियर आर्किटेक्चरको कुरा आयो। अब चाहिँ होलसेलर रिटेलर फरवार्डर तपाईले सेपरेटली सर्च गर्न सक्नुहुन्छ। यदि तपाई US को कस्टमर हुनुहुन्छ भने US मा तपाईको चाहिँ होलसेलमा सामान के बिकिरहेछ अथवा US मै रिटेलमा सामान के बिकिरहेछ यो भनेको तपाईको चाहिँ प्लेटफर्ममा सप्लाई चेन भन्छु मैले। तपाईले चाहिँ अर्डर क्रिएट गरेदेखि फाइनल डेलिभरी सम्म तपाईले चाहिँ कति टाइम लाग्छ र त्यो नेपालबाट चाहिँ अर्डर गर्न तपाईलाई फिजिबल छ कि छैन त्यो चेक गरेर तपाईले चाहिँ आफ्नो एरियाको मैले अघि एक्जाम्पल दिँदा US भने US हुनुहुन्छ भने US को एरियाको होलसेलर र रिटेलर चाहिँ स्पेसिफिक सामानको को छ भन्दा पनि कुन सामानहरु चाहिँ होलसेल र रिटेल अप्रोचमा चाहिँ तपाईलाई बेचिरहेको छ तपाईले त्यहीबाट सामान किनेर चाहिँ इमिडिएट डेलिभरीको सुविधा पाउन सक्नुहुन्छ।
अब यो अनि त्यसै गरी चाहिँ अब तपाईँ चाहिँ अब अर्को कुरा चाहिँ छुटाउनै नहुने कुरा भनेको होलसेलर रिटेलर हुनुहुन्छ भने तपाईँले यही प्लेटफर्ममा किन्ने पनि अथोरिटी छ। तपाईँले चाहिँ फरवार्डरहरू तपाईँले चाहिँ एक्सपोर्टरहरूसँग चाहिँ सामान किनेर होलसेल र रिटेलमा तपाईँले यही प्लेटफर्म युज गरेर बेच्न पनि सक्नुहुन्छ। र अर्को हाम्रो पार्टनरिङ विथ फरवार्डर, यसमा चाहिँ हामीले चाहिँ फरवार्डरहरूले पनि हामीले सर्भिस बेच्दै गर्दा हामीले चाहिँ अन्ली गुड्स होइन कि हामीले सर्भिस पनि बेच्दै गर्दा चाहिँ नेपालबाट फरवार्डिङ सर्भिस प्रोभाइड गर्ने फरवार्डरहरू को हुनुहुन्छ उहाँहरूले पनि आफ्नो सर्भिस यहाँ बेच्न सक्नुहुन्छ। र हाम्रो चाहिँ सामान किन्ने इम्पोर्टरहरूले उहाँहरूको फरवार्डिङ सर्भिस किन्दै र मिनवाइल सामान किनेको टाइममा फरवार्डिङ सर्भिस किनेर पनि उहाँहरूले चाहिँ यो हाम्रो प्लेटफर्ममा चाहिँ बाई सेल फ्लोमा चाहिँ उहाँहरूले चाहिँ फरवार्डिङ सर्भिस प्लस प्रोडक्टको सर्भिस सेटअप गर्न सक्नुहुन्छ। र अब अरू कुराहरू चाहिँ हाम्रो डिटेल भिडियोमा पनि आउँछ। हाम्रो राज्यलाई चाहिँ अरू कुराहरू चाहिँ एक्सप्लेन गर्न लगाउँछु। थ्याङ्क यू। धन्यवाद प्रदीपजी। अब फेरि पनि हामी के भन्न चाहन्छौँ भने यसपछि यसको अलिकति टेक्निकल उसको बारेमा भन्नको लागि म यो प्लेटफर्मको हाम्रो सिटिओ नेसनल हाम्रो धनञ्जय कर्णजीलाई मैले इन्भाइट गर्न चाहेँ। धनञ्जय कर्णजी। धन्यवाद राजी अनि नमस्ते सबैजनालाई। हाम्रो प्लेटफर्म भनेको यो ई-कमर्स मार्केट प्लेस प्लेटफर्म जुन अहिले हामी पार्टिसिपेन्ट जति छौँ उहाँहरूलाई सबैलाई थाहा भएकै अवस्थामा यो चाहिँ यो प्लेटफर्मबारे सबैलाई थाहा नै छ। सो एक किसिमले यो प्लेटफर्ममा जुन टियरहरूको कुरा हुँदैछ, तपाईँको एक्सपोर्टर, होलसेलर, रिटेलर, फरवार्डर टियरको कुरा छ, यो हामीले एकदमै राम्रो तरिकाले एकदमै सजिलो वेमा चाहिँ राखेको छौँ। त्यसले गर्दा चाहिँ के हुन्छ भने हाम्रो यहाँको सप्लायरहरूलाई चाहिँ आफ्नो प्रोडक्टलाई क्याटेगोराइज गर्न एकदमै सजिलो हुन्छ। उहाँहरूले एक्सपोर्ट गर्न चाहनुहुन्छ भने उहाँले प्रोडक्ट एड गर्दाखेरि एक्सपोर्ट लेभल मार्क गरेर प्रोडक्टलाई क्याटेगोराइज गर्नुहुन्छ। त्यस्तै होलसेलर रिटेल वा फरवार्डर हो भने फरवार्डरलाई लेभल गरेर क्याटेगोराइज गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने हाम्रो कन्ज्युमर वा कस्टमर इम्पोर्टरहरूलाई चाहिँ त्यो प्रोडक्टलाई नेभिगेट गर्न वेबसाइटमा एकदमै सजिलो हुन्छ। सो हामीसँग त्यो अनुसारले धेरै नै राम्रो फिचरहरू छ जुन अझै र पछिको दिनमा हामीले त्यो फिचरहरूलाई अझै नै इन्हान्स गरेर एकदमै राम्रो फिचरहरू ल्याउँदै गर्नेछौँ है। धन्यवाद राजी। थ्याङ्क यू। एउटा कुरा मैले यहाँ एड गर्न चाहेँ, धनञ्जयजी हाम्रो प्लेटफर्मको यो टेक्नोलोजी हेड हुँदै गर्दा उहाँले चाहिँ हाम्रो प्लेटफर्म चाहिँ कुन टेक्नोलोजीमा बेस्ड छ र कसरी लाइक बिहाइन्ड द सिन कसरी काम भइरहेको छ एकचोटि सानो क्विक ब्रिफिङ दिनुहोस् न। बेसिकली अब हाम्रो टेक्नोलोजी हामी कुरा गर्ने हो भने हामीले लेटेस्ट टेक्नोलोजी नै भन्ने गरेको हुन्छौँ, कटिङ एज टेक्नोलोजी भन्छौँ हामीले भन्दाखेरि। र हाम्रो ब्याक एन्ड हामीले कसरी स्ट्रक्चर गरेको छौँ, इन्टरनल आइटीको जुन कुरा हुन्छ त्यो चाहिँ हामीले यसरी पब्लिकली अब कति कुरा अब हामीले भन्दैनौँ, त्यो भनेको त्यो खासै रिलेटेड जस्तो देखिँदैन। सो हामीले अहिलेको लेटेस्ट टेक्नोलोजी युज गरेर नै हामीले यो ई-कमर्स प्लेटफर्म डेभलप गरेका छौँ र हाम्रो ब्याक एन्ड स्ट्रक्चर एकदमै राम्रो छ, एज वेल एज हाम्रो फ्रन्ट एन्ड स्ट्रक्चर पनि एकदमै राम्रो छ। हामीले यो प्लेटफर्म चाहिँ अब हाम्रो वर्षौँको रिसर्चले नै रिसर्च गरेर र हाम्रो नेपाली सप्लायरहरूको पेन र हाम्रो इन्टरनेसनल बायरहरूको पेनलाई नै बुझेर हामीले यो प्लेटफर्म चाहिँ लिएर आएका छौँ। सो यो प्लेटफर्ममा हामीले अहिलेसम्म ल्याएका कुराहरू एकदमै हामीले त्यो रिसर्चबाट आएको कुरालाई नै हामीले लिएर आएको छौँ र भोलिको दिनमा यो प्लेटफर्मलाई हाम्रो नेपाली सप्लायरहरू वा कस्टमरहरूको केही फिडब्याक र उहाँहरूको केही रिकमेन्डेसन अनुसारले नै हामी यसलाई अपडेट र राम्रो अझै बनाउँदै जानेछौँ। धन्यवाद तुलसीजी। धन्यवाद धनञ्जयजी। फाइनल्ली मैले यसमा के जोड्न चाहेँ भने यो प्लेटफर्म हामीले हेर्दै गर्दा जसरी धनञ्जयजीले भन्नुभयो, प्रदीपजीले भन्नुभयो, यो यति सिम्पल थिएन। हामी नेपालीलाई के पनि एउटा कुरामा हामीले दृढता दिन चाहन्छौँ भने वी नेपालीज आर इन मोस्ट अफ पार्ट अफ द कन्ट्री एन्ड वी आर इन एभ्री सेक्टर। हाम्रो बाध्यता यति मात्र छ, हाम्रो अनफर्चुनेट सर्कमस्टान्सेस मात्र छ कि वी आर नट कनेक्टेड। हामी कनेक्टेड हौँ
नेपालले विश्वलाई धेरै कुरा दिन सक्छ त्यसको लागि नै हामीले यो प्लेटफर्म लिएर आएको छौं र यो प्लेटफर्मको बारेमा भन्नुपर्दा फेरि पनि 3 टियर आर्किटेक्टलाई मैले के भन्न चाहन्छु भने 3 टियर आर्किटेक्टलाई हामीलाई के दिइराछ भने एक त तपाईको देशको सामान देशको तपाईले नेपाली प्रोडक्ट र ब्रान्डलाई विदेशमा लग्न सहयोग गरिराछ भने विदेशमा पनि हाम्रो तपाईको नेपाली प्रोडक्ट एसोसिएटेड इम्पोर्टर साथीहरूलाई होलसेलर साथीहरू रिटेलर साथीहरूलाई पनि उहाँहरूको आफ्नै प्लेटफर्म र आफ्नै नेटवर्कले त सामान बेच्न सक्नुस् सँगसँगै यो प्लेटफर्मबाट पनि उहाँहरूले सामान बेच्न सक्ने एउटा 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 भनौँ एउटा हाइब्रिड अप्रोच ओके सो हामी प्राउडली भन्न सक्छौँ कि दिस डजन्ट एक्जिस्ट राइट नाउ एनीवेयर तपाईले अलिबाबामा पनि भेट्नुहुन्न अलिबाबा एक्सप्रेसमा पनि भेट्नुहुन्न एमाजोनमा पनि भेट्नुहुन्न सो सच अ न्यू यु नो वे अफ डुइङ थिङ्स हामीले तपाईको लागि लिएर आएको छौँ र प्राउडली हामी भन्न सक्छौँ कि नाउ नेपाल हैज अ है तपाईको एक्सपोर्ट बेस्ड मार्केट प्लेस ई कमर्स प्लेटफर्म है सो विदाउट फर्दर डिले मैले के रे हाम्रो प्रदीपजीले देखाइसक्नुभयो हाम्रो नन प्रफिटको त्यहाँ सेक्सन छ नन प्रफिटमा हामीले तपाईहरुलाई we will let you register your non-profit and we will give you a unique URL which you can put in your website. त्यो सँगसँगै हामीले अरु फिचरहरुको लागि हामी के भन्छौं भने we have so many things to show you है we can also show you how to register your you know seller account, how to register your wholesaler account, retailer account, and how to list products and services. So many things are there. So हामीले त्यसको लागि के गर्दै छौं भने हामीले तपाईहरुको लागि हामीसँग जानकारीको लागि एउटा एजुकेशनल प्रोग्राम पडकास्ट छँदै छ पडकास्ट जुन कि एभ्री वीक नै एयर गर्दै छौं हामीले एप्पल पडकास्ट गुगल पडकास्ट र स्पोटिफाईमा सँगसँगै हामी तपाईहरुको माझ वीकली रूपमा हामी लाइभ आउँछौं अब वीकली रूपमा लाइभ आएपछि हामी के गर्छौं भने तपाईहरुको प्रश्न लिने र तपाईहरुलाई लाइभ हामीले हेल्प गर्ने जसले गर्दा तपाईलाई टेक्नोलोजीमा हामी अझ कति राम्रो गर्न सक्छौं भने त्यसको बारेमा पनि कन्फिडेन्स बिल्ड अप हुन्छ ढुक्क हुनुस् वी क्यान डु बेटर इन टेक्नोलोजी र हामी जुन किसिमले पछडिएको छौं त्यसको लागि टेक्नोलोजी इज द ओन्ली means that can help our country to grow sooner. So I think with that being said, we can wrap up our walkthrough session. And now I would like to call upon Kalaji again to proceed. मैले समयको पाबन्दीले गर्दा मैले यहाँ प्रशंसाजी र निपेन्द्रजीको सेक्सनहरु मैले सर्ट गर्नु पर्यो. We will let you guys speak next, please. Thank you so much, Raji. And thank you, Pradeep ji, Dhananjay ji. एकदम इम्पोर्टेन्ट मेसेजहरु इन्फर्मेसनहरु हामी सबैलाई शेयर गर्नु भएकोमा भनिन्छ खुल्ला आँखाले देखेको सपना पूरा हुन्छ र हामीले ती खुल्ला आँखाले सपना देख्न जान्यौं र ती सपनाहरुलाई पूरा गर्न दिन रात लागि पर्यौं र त्यसको फल आज हामी सामु छ exportfromnepal.com र हाम्रो saman.com यी दुईटा यस्ता प्लेटफर्म हुन् जसले हामी विश्वको जुनसुकै कुनामा बसौं जुनसुकै ठाउँमा बसौं एउटा आफ्नोपनको महसुस गराउँछ नेपालीपनको अनुभूति गराउँछ मलाई राज्यले भनेको कुरा याद आउँछ हामी जुन ठाउँमा भए पनि जहाँ बसे पनि तबसम्म त्यो फिल आउँदैन जबसम्म हाम्रो वरिपरि नेपाली सामान हुँदैन हाम्रो घरमा देख्ने ती सामानहरु जबसम्म हामी बसेको अहिले हाम्रो वासस्थानमा हुँदैन तबसम्म हामी घरमा छौं भन्ने फिल हुँदैन भन्नुहुन्थ्यो ठ्याक्कै त्यस्तै हो होमली फिल गराउनको लागि हाम्रो यी दुईटा प्लेटफर्म हामी माझ छ त्यही भएर यो एकदमै गौरवमय क्षण हो हामीले सबै यो जुन वन्डरफुल टिम छ त्यसले आफूलाई धाप मार्ने बेला आएको छ र सबैले ताली बजाएर हाम्रो यो एकदमै यो ग्लोरियस मोमेन्टलाई स्वागत गर्ने बेला भएको छ सो मेरो साइडबाट मैले ताली बजाएँ आशा छ हजुरहरूले पनि आफ्नो ठाउँबाट आफू बसेको ठाउँबाट ताली बजाउनु भइरहेको छ ताली बजा उनको सुनिएन हामी सबै साथीहरुले आफूलाई अनम्युट गर्न सक्छौं तपाईहरुले म्युटमा हुनुहुन्छ है हामीले त्यो नोइजको लागि फेरि हामी ताली बजाए फेरि
आजको दिनलाई हामीले ऐतिहासिक नै भन्दैछौँ। हामीले एउटा प्लेटफर्म लिएर जाँदैछौँ। दुनियाँमा धेरै ग्लोबल प्लेटफर्महरू छन्, त्यस्तै नेपालीले अब प्राउड गर्न सक्छ हाम्रो पनि ग्लोबल प्लेटफर्म छ भनेर। प्लिज कलाजी। कलाजी म्युट गर्नुहुन्छ तपाईँ। सरी, हामीले ती सपनाहरू जुन Amazon.com, अलिबाबा व्हाटएभर यो इन्टरनेसनल प्लेटफर्महरू छ, यो देखेर अब सपना देख्ने दिन गए, आई विश भन्ने दिन गए, किनभने हामीसँग त्यो सपना साकार भएको छ। हामीले त्यो सपनालाई साकार रूप दिएका छौँ। अनि फेरि पनि भन्छु, नेपालको कुना कन्दरादेखि विश्वभरिको घर घरसम्म, हजुरआमाको सन्दुकदेखि नातिनको भोटोसम्म नेपालमा पनि कुनै पनि सामान किनबेच गर्न चाहनुहुन्छ भने हामीलाई सम्झिनुहोस्। exportfromnepal.com र हाम्रो सामान.com। अब भने म यस्तो व्यक्तित्वको नाम दिन चाहन्छु जसले वान अफ देम हो, उहाँ पनि, जसको अथक प्रयासले विश्वभरि छरिएर बस्नु भएको हामी नेपाली, सारा नेपालीहरूलाई एकजुट बनाउन सफल भएका छौँ। नृपेन्द्र धितालज्यू, exportfromnepal.com को ग्लोबल रिसोर्स लिड। प्लिज आफ्नो केही भनाइहरू राख्नु हुन म अनुरोध गर्दछु। नृपेन्द्रजी। धन्यवाद कलाजी। र मेरो आवाजको दायरामा हटाउनु हुने सबैजना जो हाम्रो यो आज यो हाम्रो महान चाड भन्छु म, हाम्रो लागि महान चाड, दसैँ तिहार जेसुकै भनौँ, हामीले जेसुकै मनाए पनि यो त्योभन्दा नि महान एउटा चाहिँ ऐतिहासिक क्षणमा म सबैजनालाई के भन्न चाहन्छु। म निपेन्द्र धिताल, हाल अमेरिकामा बस्छु। आई रिप्रेजेन्ट टिम अमेरिका एन्ड आम अ ग्लोबल लिड फर एक्सपोर्ट फ्रम नेपाल। यो भन्दै म एउटा चिज उद्घोष पनि गर्न चाहन्छु। एक्सपोर्ट फ्रम नेपाल, जय नेपाल। फेरि पनि दोहोऱ्याउन चाहन्छु, एक्सपोर्ट फ्रम जय नेपाल। म नेपालको जय चाहन्छु, संसारको जुनसुकै कुनामा बसेर, नेपालभित्र बसेर भने पनि यो एउटा मेरो सामाजिक उत्तरदायित्व। हिजोका दिनमा मैले सुरु गरेका मेरा सामाजिक, व्यापारिक, राजनीतिक जे गतिविधि मैले थालनी गरेको थिएँ हिजोको दिनमा, यसको निचोड एक्सपोर्ट फ्रम नेपालमा मेरो उपस्थिति हो। I am very happy and delighted we have such a nice team, such a good teamwork all around the planet. अहिले त हामी एउटा अंश मात्र देखिरहेका छौँ। आगामी दिनमा तपाईहरुलाई हामीसँग एक्सपोर्ट फ्रम नेपालमा संसारभरि छरेर बसिरहनु भएका हामी जुन पुस्ताले टेक्नोलोजी सहित नेपाल समृद्ध नेपालको निर्माणमा कसरी चाहिँ तला थपिरहेको हुन्छ देखाउन चाहन्छौँ। फेरि पनि धन्यवाद। आई एम सो ह्याप्पी एन्ड प्राउड टु बी अ पार्ट अफ एक्सपोर्ट फ्रम नेपाल र लेट्स सेलिब्रेट दिस मोमेन्ट एन्ड फाइनली एक्सपोर्ट फ्रम नेपाल, जय नेपाल। थ्याङ्क यू। थ्याङ्क यू सो मच नृपेन्द्रजी। अब हामी यहाँसम्म आइपुगेका छौँ र अब अघि बढ्नु छ र अघि बढ्नको लागि हामीलाई अनेक सहयोगी हातहरू चाहिएको छ र आज हामी बीच ती सहयोगी हातहरू पनि हुनुहुन्छ। जस्तै आर्टिसियन मार्केटबाट सुरेन्द्र शाहीजी हुनुहुन्छ, मल्टी भेन्डर नेपालबाट कैलाश खनाल हुनुहुन्छ, हुन्छ.com बाट जोनी तामाङ, गोर्खा एक्जिमको रामहरि सुवेदी, पशुपति फ्यासनको ऋतिक खड्का, अनि धेरै नामहरू छन्। सायद मैले अहिले भन्न छुटाए पनि होला, किनभने उहाँहरू जस्तो सहयोगी हातहरू बिना हामी यो प्लेटफर्मलाई अगाडि लिएर जान सक्दैनौँ। उहाँहरूको सहयोगी हात, उहाँहरूको मेहनती काँध हामीलाई सदैव चाहिन्छ र आशा छ हामीलाई हजुरहरूले आगामी दिनहरूमा पनि सहयोग गर्दै जानुहुनेछ। अब म हाम्रो सेलर केशव खनाल, कैलाश खनाल, आइएम सरी फर द्याट, केशव खनालजीलाई म इन्भाइट गर्न चाहन्छु मल्टी भेन्डर नेपालबाट उहाँको आफ्नो केही शब्दहरू भनाइहरू राखिदिनको लागि। केशवजी हजुर हुनुहुन्छ? कैलाश खनाल, सरी, आइएम सो सरी, कैलाश खनालजी, मल्टी भेन्डर नेपालबाट कैलाश खनालजी। कैलाशजी तपाईँ हुनुहुन्छ भने अनम्युट गर्नु होला। ओके फाइन। उहाँ हुनुहुन्छ भने हुनुहुन्छ है एकचोटि। हजुर हेलो
हजुर हजुर कैलाशजी तपाईँको आफ्नो भनाइ राख्नु होला प्लिज। एक्सपोर्ट फर नेपाललाई धेरै धेरै बधाई दिन चाहन्छु। यो चाहिँ ग्लोबल हाम्रो जुन अरू विदेशमा जुन चाइनादेखि सबै देशको आफ्नो प्लेटफर्म छ, सेलिङ प्लेटफर्म छ, यसले पनि राम्रो प्रगति गरेर जाओस्। अनि धेरै बधाई छ तपाईँहरूलाई। थ्याङ्क यू। थ्याङ्क यू सो मच केशवजी सर्ट एन्ड स्विट मेसेजको लागि। अब भने हाम्रो शान्ता बास्कोटाजी पनि हुनुहुन्छ हामी माझ, उहाँलाई पनि वेलकम गर्न चाहे। शान्ताजी वेलकम टु द टिम। थ्याङ्क यू। नमस्ते, म शान्ता बास्कोटा कोइराला, कञ्चनजङ्घा टी स्टेट एन्ड रिसर्च सेन्टरबाट। म चाहिँ एक्सपोर्टर नेपाललाई धेरै धेरै बधाई दिन चाहन्छु। कमसेकम हाम्रो केही नभए पनि हाम्रो संसारभरि नेपाली प्रोडक्टहरूलाई चाहिँ एक ठाउँ एकबद्धता तरिकाले चाहिँ यहाँहरूले चाहिँ यो जुन सुरुवात गर्नुभयो यसको लागि धेरै धेरै बधाई। राजी लगायत सम्पूर्ण टिमलाई पुनः बधाई दिन चाहन्छु। अब मेरो प्रोडक्ट चाहिँ अर्गानिक टी हो। प्रोडक्टको अलिकति यहाँहरूलाई जानकारी दिँदा चाहिँ यो नेपालको फर्स्ट अर्गानिक सर्टिफाइड टी गार्डन 5 स्तरमा कञ्चनजङ्घा टी स्टेट एन्ड रिसर्च सेन्टरबाट उत्पादन भएको टीहरू हामी चाहिँ अहिले आफै पनि देशको विभिन्न देशमा चाहिँ 10-12 वटा देशमा हामी आफै एक्सपोर्ट गरिरहेछौँ भने अहिले चाहिँ यहाँहरू मार्फत पनि हामीले चाहिँ यसलाई चाहिँ अलिकति विस्तृत पार्नको लागि चाहिँ हामीले पनि सहकार्य गर्ने जमर्को गरेछौँ। यहाँहरूले चाहिँ धेरै प्रोडक्टहरू नेपाली उत्पादनहरूलाई चाहिँ विश्व सामु चिनाउनको लागि चाहिँ एकदमै ठुलो रोल लिनु भएको छ। यसको लागि चाहिँ पूर्ण सफलताको शुभकामना पनि दिन चाहन्छु। यस्तै हाम्रा नेपालमा उत्पादन भएका यो अर्गानिक सर्टिफाइडका कुराहरू पनि अघि गर्नुभयो, पेमेन्टका कुराहरू पनि गर्नुभयो। जहाँ ग्याप छ त्यो ग्यापलाई फुलफिल गर्ने कुराहरू जस्ता पनि गर्नुभयो। त्यो सुन्दाखेरि नेपाली प्रोड्युसरहरूलाई चाहिँ एक्सपोर्ट गर्न चाहिँ धेरै राहत मिल्छ भोलिका दिनमा भन्ने हामीले चाहिँ अनुभव गरेछौँ। हाम्रो समस्या भनेको पनि नेपाली प्रोड्युसरहरूलाई एक्सपोर्टको लागि नै समस्याहरू यहाँहरूले चाहिँ बिचमा ग्यापलाई फुलफिल गर्ने कुरा गर्दै हुनुहुन्थ्यो। यो ग्यापलाई फुलफिल गर्ने कुरा चाहिँ यहाँहरूले पूर्ण सफलताको साथ काम गर्नुहुनेछ भन्ने आशा राख्दै यहाँहरूलाई पूर्ण सफलताको पुनः पनि शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। अनि म यहाँबाट अहिले बिदा पनि हुन चाहन्छु। मेरो अर्को एउटा प्रोग्राम छ, त्यसले गर्दाखेरि यहाँहरूलाई चाहिँ म यहाँबाट लिभ हुन पनि चाहन्छु। यो पनि जानकारी गराए। धन्यवाद। हस्, नमस्ते। थ्याङ्क यू सो मच शान्ताजी, धेरै धेरै धन्यवाद। व्यस्तताको बावजुद पनि हाम्रो निम्तो स्वीकारेर यहाँसम्म आइदिनु भयो, आफ्ना केही शब्दहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब फेरि पनि म अर्को नाम लिन चाहन्छु। रामहरि सुवेदीजी, गोर्खा एक्जिमको रामहरि सुवेदीजी, हजुर पनि हुनुहुन्छ भने आफ्नो छोटो मिठो मेसेज दिइहाल्नु होला। हजुर रामजी म्युटमा हुनुहुन्छ, अनम्युट गर्नु होला आफूलाई प्लिज। तपाईको स्क्रिनमै टच गर्नुभयो भने। हजुर नमस्कार। हजुर नमस्कार। मेरो नाम रामहरि सुवेदी, म गोर्खा एक्जिम प्राइभेट लिमिटेडलाई रिप्रेजेन्ट गर्छु। सर्वप्रथम त यो एक्सपोर्ट फ्रम नेपाल ई कमर्स प्लेटफर्म चाहिँ कन्सिभ गरेर भित्रको प्रिपरेटरी वर्क गरेर आज यो लन्चिङसम्म आउनु भएकोमा अब राजीलाई मैले अहिले चिने, श्रवणजी मलाई धेरै फलोअप गर्नुभएको थियो, डी कर्णजी उहाँले मेरो लिस्टिङहरूलाई चाहिँ त्यहाँ अपलोड गर्ने काम गर्नुभएको थियो, र नृपेन्द्रजी अहिले सबै टिमलाई चाहिँ म बधाई दिन चाहन्छु। र यो बधाई हामी सबैलाई हो, किनभने हाम्रो नेपालको प्रडक्टहरू युनिफाइड रूपमा एउटा बिजनेस प्लेटफर्ममा यसरी कहीँ पनि थिएन। हामीले हुन त म अरू बिजनेस प्लेटफर्महरूमा पनि बेच्छु, जसको इबेमा मेरो लिस्टिङहरू छ, सेल गर्छु 2013 देखि एचसी छ। त्यस्तै अरू 5-7 वटा मैले चाहिँ बिजनेस प्लेटफर्महरूमा मेरो प्रडक्टहरू सेल गरिरहेको छु। तर नेपालको एक्सक्लुसिभ युनिक प्रडक्ट भनेर एउटा युनिक प्लेटफर्म चाहिँ यसको अभाव खड्किरहेको थियो। र यो कुरो चाहिँ मलाई चाहिँ एक्सपोर्ट फ्रम नेपाल भनेर नेपालको प्रडक्टलाई एक्सपोर्ट गर्ने उद्देश्यले नेपाललाई चिनाउने सबभन्दा ठुलो कुरा भनेको ब्रान्डिङ हो। अहिलेको जमानामा हरेक प्रडक्ट सेल गर्नुको लागि यु निड टु हेभ अ ब्रान्ड। नेपालको ब्रान्डलाई इन्टरनेसनल मार्केटमा पहिला चाहिँ इस्टाब्लिस गराउन सक्यो भने त्यसपछि अरू प्रडक्टहरू पनि बिस्तारै आउँछ। फर इक्जाम्पल अब हरेक देशहरूले के गर्छ भने हरेक प्रडक्टहरूको एउटा ब्रान्ड हुन्छ। अब
यस्तै हाम्रो यो बिजनेस प्लेटफर्म जुन एक्सपोर्ट फ्रम नेपाल छ त्यसलाई पनि नेपालको जति पनि प्रडक्टहरू किन्नु ठाउँ कहाँ हो त भन्दाखेरि एक्सपोर्ट फ्रम नेपाल भन्ने हामीले त्यो किसिमको इमेज चाहिँ इन्टरनेसनल मार्केट प्लेसमा दिनु पर्यो। अब यसमा त टेक्नोलोजीको हिसाबमा त तपाईँले काम गर्नुभयो होला हैन। यसलाई चाहिँ अलिकति यो हाम्रो इन्जिनलाई चाहिँ पपुलराइज गर्ने, प्रमोट गर्ने र म्याक्सिमम अब बायरहरू अथवा जुन मान्छे सर्चमा जान्छ उनीहरूलाई चाहिँ यो अभाइलेबल गराउने काम चाहिँ अब यहाँहरूले अब वर्क गरिराख्नु भयो होला र मलाई चाहिँ एकदमै खुसी लाग्छ। यसलाई म एकदम उत्तरोत्तर प्रगतिको कामना गर्छु र अहिले मलाई हेल्प गर्ने सम्पूर्ण जो हुनुहुन्छ उहाँहरूलाई म धन्यवाद दिन्छु। र यो चाहिँ अब अहिले इट्स अ हाई टाइम, किनभने मान्छेले एमाजोन भनेको किताब मात्रै बेच्थ्यो पहिला, यु नो वेयर एमाजोन इज नाउ एट द मोमेन्ट। यस्तै अब हामीले निरन्तर यसमा लागेर काम गर्यौँ भने कतिपय कुराहरू छन् यसमा काम गर्दै जाँदा सिक्ने कुराहरू होला। यहाँहरूले पनि यो प्लेटफर्मलाई चाहिँ कसरी यसलाई अपग्रेड गर्ने भन्ने कुराहरू सोचिराख्नु भएको छ होला। कतिपय पेमेन्टको कुराहरू होला अनि त्यसमा टर्म्स एन्ड कन्डिसन कुराहरू यहाँले सोच्नु भयो होला, त्यो त पछि आउँछ होला। यो सबै भन्दै सम्पूर्ण टिमहरूलाई म चाहिँ धन्यवाद दिँदै यसको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो कुरा यही टुङ्ग्याउँछु। धन्यवाद। धेरै धेरै धन्यवाद रामहरिजी, यति राम्रो सल्लाह सुझाव दिनुभयो र आगामी दिनमा अघि बढ्नको लागि तपाईँको फेरि पनि साथ त हामीलाई चाहिन्छ नै। तपाईँको जति पनि हामीले प्लानहरू गरेका छौँ त्यसलाई साकार रूप दिनको लागि तपाईँहरूको हात, तपाईँहरूको साथ हामीलाई चाहिन्छ नै। आशा छ त्यो साथ हामीले सधैँ नै पाइरहनेछौँ। अब भने अर्को एउटा मेहनती हातलाई बोलाउन चाहन्छु, आर्टिसियन मार्केटबाट सुरेन्द्र शाहीजी, प्लिज। नमस्ते। सर्वप्रथम म एक्सपोर्ट फ्रम नेपाल टिमलाई शुभकामना दिन चाहन्छु। यो माइलस्टोन काम आज सुरु हुँदैछ। अब यो धेरै यसमा मैले पनि अलिअलि हेर्न थालेँ र केही प्रडक्ट पनि राख्न थालेँ। म अरू विषयमा धेरै बोल्न चाहदिनँ, तर म आफै एउटा अनलाइन बेच्ने हुनाले मेरा केही समस्याहरू छ, म त्यसलाई अलिकति राखेर यहाँहरूले यसलाई एड्रेस राम्रोसित गरिदिनु होला भविष्यमा भनेर त्यो भन्न चाहन्छु। अब यो B2C मा मैले विगत 2 दशकदेखि B2B र B2B दुइटै गर्दै आएको, तर B2C गर्दा गाह्रो भयो। खास गरी मैले युरोप र अमेरिका, जापानमा बेच्ने, त्यसमा तगारो देखेका 3-4 कुराहरू मात्रै राख्न चाहन्छु। एउटा चाहिँ डकुमेन्टेसनको प्रब्लम छ। $10 को सिपिङ गर्ने र $1000 को सिपिङ गर्नलाई एउटै बास्केटमा छ। त्यो प्रोसिडर त्यही एपिसी लिनुपर्ने फर्मली जाँदाखेरि। अब फर्मली गयो भने यहाँ काम गर्न गाह्रो हुन्छ अनि सबै स्याम्पलको रूपमा पठाउनु पर्ने बाध्यता छ। अब त्यसलाई अहिलेसम्म कसरी एड्रेस गर्ने कसैले पनि सल्युसन दिएको छैन। अर्को कुरा, यो सिपिङ कस्ट चाहिँ मेजर हर्डल हो। अब हामी विश्व कहाँ पुगिसक्यो, हङकङ नेपाली सामान हङकङबाट अमेरिका पुर्याउँदा $5 मा पुर्याइदिन्छ, यहाँबाट पुर्याउँदा $30 लाग्छ। अब यसलाई पनि यहाँले यो मोडेललाई अलिकति कन्सल्टेसन मोडेलमा लाने हो कि अथवा गयो भने सही लाग्छ। अब म एउटा आर्टिजन, मलाई एउटा मानिलिउँ म एउटा यो मूर्ति मेरो 1000 रुपियाँ जाने मूर्ति सेरामिक्स हैन, यसको 1000 रुपियाँ छ। अब म यो एक्सपोर्ट गर्नलाई $20 to $30 त सिपिङ कस्ट तिर्छु। अभियसली त्यो बल्कमा जसले यहीँबाट ल्याएर किन्नेहरूको त्यहीँ बसेर बेच्ने अमेरिकाको ग्राहक त्यो उसले त्यहीँ किन्छ नि, सस्तो त उसलाई त्यहीँ पर्ने भयो। त्यसकारण हामीले नेपालको समग्र आर्थिक क्षेत्रलाई हेर्ने हो भने अब भ्यालु एडेड पोर्सनलाई लिने र B2C मा जानुपर्छ त्यो बढी भ्यालु लिनलाई। अब एउटा आर्टिस्टले जबसम्म त्यो भ्यालु एड लिन पाउँदैन उसको जीवन स्तर उकास्ला जस्तो लाग्दैन। त्यसपछि मिडल यो ई-कमर्सको जति पनि उपयोगिता हुन्छ नि, मिडल लेयरलाई हटाउने भन्ने कुरा चाहिँ सपना मात्र हुन्छ, एउटा आर्टिजन प्रोड्युसरसम्म बेनिफिट पुग्दैन। मेरो आफ्नै डेभलपमेन्ट ब्याकग्राउन्ड भएको हुनाले म अलिकति आर्टिजनको पक्षमा जहिले पनि बोलिरहेको हुन्छु कि उनीहरूले राइट प्राइस पाउनु पर्यो, राइट भ्यालु पाउनु पर्यो भन्नेमा। अब अरू त गभर्मेन्टका कुराहरू, पेमेन्ट गेटवेहरू अहिले भर्खर अब हिमालयन ब्याङ्कले पनि निकालेको छ, यो निकै सेल पनि निकाल्दैछ अरे। त्यो मैले पनि भर्खर मात्रै सेटअप सुरु गरेँ, तर धेरै प्रब्लमहरू चाहिँ छ त्यहाँ, इरोरहरू आइराख्ने। अब मान्छेलाई सजिलो पेपालले लाग्छ, पेपाल देऊ न भन्छ, अब पेपाल कहाँबाट पाउने नेपालले होइन। त्यस कारण गभर्मेन्टको यो पोइन्ट अफ भ्यूबाट पनि अब यसलाई पनि ग्याप थियो, ठुलो ग्याप छ, त्यसलाई यहाँले एड्रेस गरिदिनु होला। र मेरो एउटा रिक्वेस्ट चाहिँ कन्सल्टेसन सिपमेन्ट नभएसम्म नेपालबाट यो सानो सानो रिटेल जानलाई चाहिँ सम्भव देखिँदैन। त्यसकारण म अहिले दराजमा पनि सेल गर्छु। दराजकोले मोडेल चाहिँ एकदम राम्रो लाग्यो, किनभने उसले कलेक्सन सेन्टरमा गएर ड्रप गर्दै अरू हेडाकुले बोक्छ।
हैन पेमेन्ट लिनेदेखि लिएर सबै। अब एक्सपोर्टरलाई पनि B2C मा जाने भने त्यही मोडेल नभएसम्म यहाँबाट चाहिँ हामीलाई यो एउटा सिप गर्ने यो झमेला चाहिँ लाग्छ। त्यसकारण मैले विगत म eBay सेलर पनि हो, मैले eBayमा पहिले सेल गर्थेँ, एमाजोनमा सेल गर्थेँ, तर यो सबै अहिले चाहिँ बन्द गरिदिएको कारण के भन्दा यो सानसानो छ्याउ लाग्ने रहेछ यो भन्दा यो एउटा त्यो पोइन्ट अफ भ्यूबाट पनि त्यो कलेक्सन गरेर कन्सल्टेसन सिपमेन्ट गर्ने, सिपिङ कस्टलाई डाउन गर्ने, ती कुराहरुमा यहाँले हेर्दिनु होला है। अब अरु B2B मा चाहिँ मेरो भन्ने अरु खासै ठुलो कुरा छैन। मैले अलिबाबामा पनि लिस्ट गर्थेँ, तर अहिले विगत 2-3 वर्षमा $4,000 $3,000 पुर्याएको छ। अब त्यो एउटा सानो व्यापारीलाई वान म्यान बिजनेसलाई त्यो $3,000 वर्षको तिरेर एकदम गाह्रो छ। यहाँहरुलाई धेरै धेरै धन्यवाद छ, यहाँहरुले त्यो ग्यापलाई चाहिँ फिल गर्नेमा जुन आउनु भएको छ। अब यो मोडेललाई अलिकति कमिसनको कुराहरु र कसरी मार्केट सेलरलाई जसरी हुन्छ नाफा आयो भने चाहिँ उ एट्र्याक्ट हुन्छ। That's how you put on the seller and point of view, हैन? प्रोड्युसरलाई सेलरलाई नाफा आउने बित्तिकै उ एट्र्याक्ट भइहाल्छ। त्यसकारण त्यो पोइन्टमा हेर्दिनु होला। यदि भन्दै अब अरु खास कुरा छैन, यो धेरै राम्रो कुरा गर्नु भएको छ र हामीले सक्दो चाहिँ पार्टिसिपेट गरेर बिजनेस बढाउनलाई चाहिँ हामी इच्छुक छौं। ल त्यो भन्दै म यही टङ्गान भन्छु। धन्यवाद। धेरै राम्रो सुरेन्द्र सरले जुन कुरा गर्नुभयो है, हामी डिटेल डिस्कसन गर्छौं। तपाईले अलिकति मात्र मैले के भन्न चाहे भने पेमेन्टको कुरा पनि हामीले राखिराछौं। हाम्रो सबभन्दा ठूलो तपाईको के छ भने रामबाण भन्ने भन्छ नि, हाम्रो रामबाण भनेको के हो भने हाम्रो 3 टियर अप्रोच हो। तपाईको कुनै पनि प्लेटफर्ममा 3टै टियर नभएकोले तपाईहरु नेपालबाटै B2C गर्नु परेको। हामी के भन्न चाहन्छौं भने तपाईहरुले थोक गर्नेहरु थोक नै गर्नुस्। तपाईकै थोक किनेर हामीले हरेक कन्ट्रीमा तपाईको होलसेलरबाट होलसेल टु तपाईको रिटेलर त्यहाँ B2C हामी गर्न चाहन्छौं। जसले गर्दा के हुन्छ भने तपाईकोबाट गइराख्ने काम होस् र त्यहाँ चाहिँ तपाईको B2C त्यहाँ सेन्ट्रलाइज होस्। त्यही भएर तपाई के हुन्छ भने हरेक कन्ट्रीमा हामीले नेशनल हामीले कन्ट्री कोअर्डिनेसन टिममा राखेका छौं र हाम्रो अरु धेरै कुराहरु छ। सुरेन्द्र सरलाई राम सरलाई हामी भन्छौं कि हामी यो कुरामा धेरै कुराहरु गर्छौं। हजुर हस् धन्यवाद, एकदम राम्रो। धन्यवाद। प्रदीप जी के भन्न खोजिरहनु भएको छ? सुरेन्द्र जीको कुरा सुन्दै गर्दा मलाई पनि सानोतिनो कुराहरु एड गर्न मन लाग्यो है। हामी चाहिँ अहिले प्रोटोटाइप मोडलमा छौं हैन। अब हाम्रो फर्दर प्लान भनेको प्लानमा तपाईको कलेक्सन सेन्टरहरुको कुरा गर्नुभयो। कलेक्सन सेन्टर भनेको नेपालको रिमोट एरियामा कलेक्सन सेन्टर राख्ने देखि लिएर हाम्रो संसारको चाहिँ ठुलो ठुलो सिटीहरुमा चाहिँ हाम्रो डिस्ट्रिब्युसन सेन्टर पनि हामीले राख्ने प्लान अन्तर्गतै छ है। अनि अर्को कुरा चाहिँ हामीले चाहिँ अहिलेको फेजमा चाहिँ कुरालाई एक्सप्लोर गर्नु हुँदैन, हामीले नेपालको लागि नै फोकस गरेर बनाएको भए पनि नेपालबाट चाहिँ कुनै कुनै सामानहरु रिटेलमा नै अथवा होलसेलमा नै प्रोवाइड गर्ने उहाँहरुको सेलरहरुको चाहिँ चाहना छ भने त्यसको लागि सपोर्ट गर्नको लागि हाम्रो चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ बेस्ट रेट प्लान चाहिँ हामीले हाम्रो फरवार्डरहरुबाट चाहिँ बेस्ट रेट प्लान लिन्छौं र फर्दर हाम्रो चाहिँ भोल्युम बढ्दै गएपछि हाम्रो के हुन्छ भन्दा भोल्युम जब बढ्दै जान्छ तब चाहिँ डेलिभरी कस्ट मिनिमाइजेसन अटोमेटिक हुने हो। यदि चाहिँ हाम्रो प्लेटफर्मबाट चाहिँ भोल्युम बढ्दै जाने भने हाम्रो प्लेटफर्मले इनिसिएट गरेर त्यो कुरालाई चाहिँ सेलरहरुलाई चाहिँ त्यो डेलिभरी कस्टहरु चाहिँ मिनिमाइज गर्नलाई चाहिँ के पोसिबिलिटीहरु छ त्यो पोसिबिलिटीमा पनि काम गर्छौं हामी है। यो कुरा चाहिँ मैले एड गर्न चाहे र उहाँको लाइक हाम्रो सुरेन्द्र जीको नलेज हाम्रो लागि पनि काम लाग्ने छ, किनकि उहाँले धेरै वर्ष अगाडि नै हाम्रो जस्तो चाहिँ मार्केट प्लेस चाहिँ नेपालमा चाहिन्छ भनेर अलायन्स गर्नुभएको व्यक्ति हो हैन। उहाँहरुको गाइडलाइन्स चाहिँ के रे सधैँभरि रहिरहोस् है। धन्यवाद फेरि पनि सुरेन्द्र जी। हस् धेरै धेरै धन्यवाद सुरेन्द्र जी। हजुर हुन्छ, म सुरेन्द्र जी, राजी र प्रदीप जीलाई नै धेरै धेरै धन्यवाद दिँदै श्याम तामाङ ज्यूलाई जो आहना क्राफ्टबाट हुनुहुन्छ उहाँलाई वेलकम गर्न चाहन्छु। श्याम जी वेलकम छ हजुरलाई। सबैजनालाई म श्याम तामाङ आहनाज क्राफ्ट कलेक्सन सेन्टरको तर्फबाट एक्सपोर्ट फ्रम नेपालको सबै टिमलाई बधाई दिन चाहन्छु।
तपाईहरुले जुन उद्देश्य लिएर यो प्लेटफर्म इन्ट्रोड्युस गर्नुभएको छ, लन्च गर्नुभएको छ, यो चाहिँ धेरै राम्रो छ। यसले नेपालको सुन्दर प्रोडक्टहरूलाई विश्व बजारमा पुर्याउनेछ भन्ने कुरामा म विश्वस्त छु। अवश्य पनि तपाईहरुको योजना उद्देश्य महान छ। तपाईहरुको टिम पनि आज चिन्न पाए, एकदमै राम्रो टिम छ। तपाईहरुले अब यसलाई कसरी कार्यान्वयन गर्नुहुन्छ त्यसमा भर पर्छ यसको सफलता। अब बाँकी दिनहरुमा तपाईहरुले अवश्य पनि अब टेक्नोलोजीको अधिकतम उपयोग गर्दै यसलाई सफलताको चुचुरामा पुर्याउनु हुनेछ भन्ने कुरामा आशावादी छु। विशेष गरी मैले पनि एक्सपोर्ट गर्दाखेरि भोग्नु परेको केही समस्या भनेको यो शिपिङ कस्टको सन्दर्भमा भोल्युमेट्रिक वेटको प्रब्लम हो। एउटै कस्टमरको एउटै प्रोडक्ट सेम साइजको, सेम क्वान्टिटी, सेम डेस्टिनेसन, तर अघिल्लो पटक पठाउँदा अर्कै कस्ट आउँछ, दोस्रो पटक पठाउँदा अर्कै कस्ट आउँछ। यो चाहिँ मुख्य समस्या हो। विशेष गरी यो उलन आइटमहरुमा यस्तो समस्या देखा परेको छ। अब तपाईहरुले यसलाई पनि एड्रेस गर्नुहुनेछ भन्ने कुरामा आशावादी छु। खासै अरु त कुनै कुरा छैन। अब काम गर्दै जाँदा समस्याहरू आउँदै जान्छ, तपाईहरुले त्यसलाई मिलाउँदै जानु हुनेछ होला भन्दै अब सबैजनालाई बधाई दिँदै शुभकामना पनि दिन चाहन्छु। धन्यवाद। श्यामजी धेरै धेरै धन्यवाद हजुरलाई पनि। हामीसँग ऋतिक खड्काजी हुनुहुन्छ, यदि हुनुहुन्छ भने उहाँलाई पनि वेलकम गरिहाल्न चाहन्छु, किनभने उहाँहरू एकदमै व्यस्त रहनुहुन्छ। हामी उहाँहरूको समय हामीले खेर फाल्न चाहन्नौँ। त्यही भएर यदि ऋतिकजी हजुर पनि हुनुहुन्छ भने हामीसँग जोडिनको लागि अनुरोध गर्दछु। नमस्कार। एक्सपोर्ट फ्रम नेपाल जुन नामै काफी छ हैन, हजुरहरूले राम्रो एउटा प्लेटफर्म नेपालको लागि, नेपाली प्रोडक्टको लागि विश्व सामु चिनाउने यो जुन प्रयत्न हजुरहरूले लिएर आउनु भएको छ, त्यसको लागि अग्रिम बधाई तथा शुभकामना पनि। आशा छ हाम्रो नेपाली प्रोडक्ट पनि भोलिको दिनमा हजुरहरूले राम्रोसँग हजुरहरूको जुन प्लेटफर्म छ, प्लेटफर्मबाट नेपाली प्रोडक्ट विश्व सामु चिनाउनलाई धेरै हेल्प हुनेछ। वास्तवमा मैले भन्नुपर्दा म चाहिँ पशुपति फेसन ट्रेडर्सबाट हो। पशुपति फेसन ट्रेडर्स चाहिँ मेरो एक्सपोर्ट कम्पनी छ। म चाहिँ सामान उलन आइटमहरूको म्यानुफ्याक्चर गर्छु। हजुरहरूको यो प्लेटफर्मले जति पनि हामी म्यानुफ्याक्चर गर्ने म्यानुफ्याक्चरहरूलाई र एक्सपोर्टरहरूलाई राम्रो एउटा प्लेटफर्म, एउटा विश्व सामु नेपाली उत्पादनहरूलाई चाहिँ विश्व सामु चिनाउनलाई राम्रो एउटा प्लेटफर्म हुनेछ भन्ने आशा पनि गर्दछु। यति भन्दै मेरो यो 2 शब्द यहीँ टुङ्ग्याउँछु। हजुर धन्यवाद। धेरै धेरै धन्यवाद ऋतिक खड्काजीलाई। पशुपति फ्यासनबाट हुनुहुन्थ्यो उहाँ। रमाइलो लागिरहेको छ, सबैजना एक्साइटेड हुनुहुन्छ, खुसी हुनुहुन्छ। आज हामी यो पलसम्म आइपुग्दाखेरि जुन हाम्रो दिन रातको कसरत मेहनतले साकार रूप लिएको छ, अघि बढ्नु छ, धेरै टाढा पुग्नु छ, तर त्यो सँगै हामी यो प्लेटफर्म, यो समय, यो पलसम्म आइपुग्न सक्यौं भने अगाडि त हामी सजिलै गइहाल्छौँ, किनभने हामीसँग त्यो टिम छ, हामीसँग त्यो समूह छ, एउटा ग्रुप छ जसले आफ्नो डेडिकेसनका साथ, ट्यालेन्टका साथ, इन्टेलिजेन्सका साथ अघि बढ्दैछौँ। हाम्रो युएस टिमबाट आई थिङ्क अरू कोही हुनुहुन्छ। सुरजजी त टाइमको कारणले, हाम्रो टाइम डिफरेन्सको कारणले सुरज वर्माजी जो ग्लोबल सिटिओ हुनुहुन्छ, उहाँ हामी माझ हुनुहुन्न सायद अहिले। किशोरजी, सोनमजी, मिराजी कोही हुनुहुन्छ हाम्रो युएस टिमबाट? मिराजी हुनुहुन्छ। मिराजी प्लिज ह्याभ सम वर्ड्स। हजुर नमस्ते सबैजनालाई।
म चाहिँ US country coordinator भएर चाहिँ represent गरिरहेको छु Export from नेपाललाई, and I'm very happy and proud to be part of this big initiative. सबैजनाले भनिसक्नु भयो, this is a global e-commerce platform for Nepalese products and services, and our main motive is to buy, adopt and sell. So राज्यले भने जस्तै हामीले चाहिँ त्यो ब्रिजलाई चाहिँ बनाउनलाई नेपालबाट अमेरिकासम्म ल्याउनको लागि हामीले एक्सपोर्ट फ्रम नेपाललाई लिएर आएका छौँ। ल वाइ भन्ने क्वेसन गर्न अगाडि चाहिँ मैले थोरै एउटा ब्याकग्राउन्ड दिन चाहेँ। हामीले चाहिँ अब 2000 मा हेऱ्यौँ भने हाम्रो नेपालबाट चाहिँ 14% चाहिँ एक्सपोर्ट भएको थियो हाम्रो नेपाली कार्पेट, चियापत्ती, राइस जस्ता सामानहरू, र हामीले 4.5% मात्रै इम्पोर्ट गर्थ्यौँ। तर अहिले 2 decades 20 yearsमा हामीले डेटा हेऱ्यौँ भने हामीले 94% चाहिँ हामीले चाहिँ अहिले इम्पोर्ट गरिरहेछौँ र ओन्ली 6% हामीले एक्सपोर्ट गरिरहेछौँ। र त्यो डलरमा हिसाब गर्यो भने $12 billion को इन्डस्ट्री चाहिँ हामीले चाहिँ इम्पोर्ट गरिरहेछौँ, नेपालको पैसा बाहिर गइरहेछ, र हामीले चाहिँ $750 million को इन्डस्ट्री मात्र एक्सपोर्ट गर्न सकिरहेका छौँ। र I want to thank all the sellers who are already doing great job using Amazon, Alibaba, eBay and all these platforms. And as you see, we have export from Nepal. Our tech team is like constantly working. तपाईँहरूले भने जस्तै shipping cost जस्ता हरेक like कुराहरूलाई चाहिँ हामीले चाहिँ we're gonna work it out and make it better. अनि conclude गर्दाखेरि चाहिँ since I'm representing US team, we have a campaign called Export from Nepal Worldwide campaign. अनि मेरो टिमले चाहिँ US मा भएको non-profit organizationहरूमा चाहिँ reach out गरिरहेको छ. So we will be reaching out to them. We'll be sending you flyers, हाम्रो bannersहरू हामी send out गरेर हुन्छौँ. र अघि निपेन्द्रजीले भने जस्तै हाम्रो एउटा गोल के छ भन्दाखेरि चाहिँ गिभ ब्याक टु सोसाइटी। त्यसको लागि चाहिँ हामीले के कन्सेप्ट लिएर आएको छौँ भन्दा चाहिँ जस्तै एमाजोनको स्माइल भने जस्तै we are going to partner with these non-profit organization. जो पनि अर्गनाइजेसन हामीसँग आबद्ध हुनुहुन्छ हामीहरू चाहिँ उहाँहरूलाई एउटा युनिक URL प्रोभाइड गर्छौँ र यो युनिक URL बाट चाहिँ तपाईहरुले आफ्नो वेबसाइटमा राख्नु भयो अथवा आफ्नो रिलेटिभ्स फ्यामिलीजहरुलाई डिस्ट्रिब्युट गर्नुभयो भने चाहिँ एभ्री ट्रान्ज्याक्सनको चाहिँ 0.5% चाहिँ हामीले तपाईको नन प्रफिट अर्गनाइजेसनमा कर्पोरेट डोनेसन गर्ने छौं। Also we are coming with so many initiative and once again thank you everybody for working so hard and and a dream come true for me and all the team, and thank you for sellers and all the viewers. If you one day I want to get back to Kalaji. Thank you so much Miraji. राम्रो डाटाहरु प्रस्तुत गरेर जानु भयो। रिभोल्युसन नै ल्याउनु छ हामीले त्यो डाटा सुनिकन त लाग्छ एकदम एउटा रिभोल्युसन चाहिएको छ नेपालको आर्थिक समृद्धिको लागि र त्यो रिभोल्युसन ल्याउन अब हामी तयार छौं। तम तयार छौं, लागि पर्छौं, लागि परिरहने छौं। अब बोलाउन चाहन्छु हाम्रो अर्को एउटा दरिलो काँध, फेरि पनि त्यही भन्न चाहन्छु, दरिलो काँधलाई बोलाउन चाहन्छु। हाम्रो exportfromnepal.com को नेपाल टिमबाट श्रवण जीलाई आफ्नो छोटो मिठो अभिव्यक्ति प्रस्तुतिको लागि। श्रवण जी प्लिज वेलकम। धन्यवाद कलाजी। म श्रवण श्रेष्ठ, नेशनल मार्केटिङ डाइरेक्टर एक्सपोर्ट फ्रम नेपालको लागि। हजुर सबभन्दा पहिला त म हाम्रो सेलर पार्टनरहरु सबैलाई हामी धेरै धन्यवाद दिन चाहन्छु हैन। विशेष त हाम्रो श्याम तामाङजी, हाम्रो रामबेली सुवेदी सर, रिदी खड्काजी, सुरेन्द्र शाही सर, कैलाश खनालजी, शान्ता बास्कोटाजीलाई धेरै धेरै धन्यवाद छ। उहाँले एकदम मिठो राम्रो विचारहरु राखिदिनु भएकोमा। अब धेरै कुराहरु त अघि नै भइसकेका छन् हैन। अब मैले अब सायद बोल्नु पर्ला। अब हजुरको धेरै साथ चाहिएको छ हामीलाई हैन। हामी सबैजना मिलेर नेपालीलाई विश्वको कुना काप्चासम्म पुर्याउनलाई हामी भरपुर हामी प्रयास गरौँ। सबैलाई धन्यवाद। धेरै धेरै धन्यवाद श्रवण जी। नेपाल टिमबाट हाम्रो प्रशंसा जी,
हजुरको आवाज नसुनी त हामी रहनै सक्दैन। प्रशंसाजी हजुर मैले पनि हाम्रो टिमलाई नै धन्यवाद दिन चाहे। त्यसपछि हाम्रो सेलरहरू भेन्डरहरू सबैलाई होइन जसले चाहिँ हाम्रो प्लेटफर्म त्यहाँ अलिकति हाम्रो इको प्रब्लम आइरहेछ, सो टेक्निकल सपोर्ट गरिदिनु न अनुरोध गर्दैछ। हजुर मैले पनि हाम्रो सबै सेलरहरूलाई भेन्डरहरूलाई धन्यवाद दिन चाहेँ। उहाँहरूको प्रोडक्ट हामी देश विदेशमा पुर्याउन सकौँ भन्ने शुभकामना उहाँहरूलाई र हामी दुवैलाई दिँदै हाम्रो एकजना कन्सल्टेन्ट हुनुहुन्छ, इज भेरी इम्पोर्टेन्ट फर अस, सो आई वान्ट हिम टु स्पिक मोर अन दिस। उहाँले केही कुरा आफ्नो विचार राख्नुहुन्छ है। त्यसपछि म हाम्रो अफिसको फिजिकल अफिसको बारेमा पनि भन्छु। हाम्रो चाहिँ ज्वागल ललितपुरमा छ। हामीलाई कसैले पनि सेलरहरू भेन्डरहरूले कन्ट्याक्ट गर्न चाहनुभयो भने जुम मार्फत, अहिले कोभिड सिचुएसनलाई विचार गरेर जुम मार्फत या अरू हाम्रो सोसियल मिडिया मार्फत या हाम्रो कस्टमर सपोर्टको नम्बरमा कन्ट्याक्ट गरेर हामीसँग एनी टाइम जोडिन सक्नुहुन्छ। वी आर अलवेज देयर फर देम। सो आई विल ह्यान्ड ओभर टु केशवजी फर हिज फिडब्याक्स। Thank you, Prasansaji. Keshavji, please join us. केशवजी म्युट पाउनुहुन्छ भने म्युट हेर्नुहोस् है। हजुर सबैजना नमस्कार। नमस्ते नमस्ते। ग्लोबल प्लेटफर्ममा चाहिँ जोडिएर आफ्नो कुराहरू राख्न पाउँदा म धेरै खुसी पनि छु, धेरै गर्व पनि लागिरहेको छ, किनभने हामीले हाम्रा प्रोडक्टहरूलाई हाम्रो देशलाई आएको छ। र अब ब्रिफली भन्नुपर्दा धेरै कुराहरू त अगाडि हामीले भइ पनि सकेका छन्। अब मुख्य रूपमा चाहिँ हामीले अब यो डेभलपमेन्ट सेक्टरमै भनौँ न, यो ट्रेड अथवा हाम्रो सोसियो इकोनोमिक डेभलपमेन्टको सेक्टरमै हामीले हेर्दाखेरि पनि हामीसँग सबै कुरो छ, तर सबै कुरो भएर पनि हामी केही नभएको जस्तो अवस्थामा अहिले नेपाल रहेको देखिन्छ। त्यसले गर्दाखेरि अलिकति यो प्लेटफर्म चाहिँ धेरै खालका व्यवसायीहरूलाई, साना मजदुरदेखि लिएर ठुला व्यवसायीहरूसम्म जो चाहिँ नेपालको पहिचानलाई विश्वमा चिनाउन चाहनुहुन्छ आफ्नो उत्पादनको माध्यमबाट, उहाँहरूलाई जोड्नको लागि चाहिँ यो प्लेटफर्म अति नै आवश्यक पनि छ। एउटा बाटो त्यो पनि छ। अर्को बाटो चाहिँ अब अहिले एउटा यो डिजिटल इकोनोमीको युगमा सबै प्रवेश गरिरहेको अवस्थामा डिजिटल इकोनोमीबाट प्राप्त गर्न सकिने खालका फाइदाहरूलाई हामीले पनि लिनुपर्ने हुन्छ। त्यसका लागि चाहिँ हामीले के गर्ने भन्दाखेरि यो सायद अहिलेसम्मकै पहिलो एउटा प्लेटफर्म हो नेपालका लागि, यो ऐतिहासिक प्लेटफर्म हो जसले चाहिँ नेपाललाई डिजिटल इकोनोमीको माध्यमबाट विश्वसँग जोड्नेछ। त्यसले गर्दाखेरि पनि त्यो अर्को एउटा महत्त्वपूर्ण पाटोको रूपमा रहने भयो। त्यस्तै नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा विश्वका धेरै देशहरू को हेऱ्यो भने उनीहरू कुनै एउटा सडन चाहिँ भ्यालुमा अथवा प्रोडक्टमा उनीहरू बेस्ट भएर उनीहरूले आफूलाई आफ्नो विकासलाई चाहिँ अगाडि बढाएका देखिन्छन्। तर हाम्रो देशको चाहिँ यो जियोग्राफिकल कन्डिसन, हाम्रो टोपोग्राफी नै यस्तो छ कि यहाँ विश्वमा जहीँ फल्ने अथवा जहीँ पनि उत्पादन हुन सक्ने खालका वस्तुहरू चाहिँ नेपालमा उत्पादन हुन सक्ने अवस्था देखिन्छ होइन। त्यही हाम्रो यो एकदमै भनौँ न लगभग उत्तरदेखि दक्षिणसम्मको 190 किलोमिटरको जुन टोपोग्राफी छ, त्यो एरियामा विश्वमा जतै पनि फल्ने खालका उत्पादनहरू, जतै पनि हुन सक्ने उत्पादनहरू यहाँ हुन सक्ने पोटेन्सियलिटी पनि देखिन्छ। तर त्यसलाई हामीले, त्यो पोटेन्सियलिटीलाई हामीले चाहिँ अझै युज गर्न नसकिरहेको अवस्था चाहिँ के थियो भने उत्पादन गरिसके पछाडि त्यसलाई कहाँ जोड्ने, त्यसको उत्पादनको प्लेटफर्म के हुन्छ, बजारको प्लेटफर्म के हुन्छ भन्ने कुरामा चाहिँ अहिलेसम्म त्यो एक्सप्लोर चाहिँ हुन सकेको थिएन। त्यसले गर्दाखेरि एक्सपोर्ट फ्रम नेपाल चाहिँ एउटा त्यस्तो प्लेटफर्म बन्ने छ अवश्य पनि। यसले चाहिँ युवाहरूलाई ल हामीले उत्पादन गरिसके पछाडि यो उत्पादन चाहिँ यहाँ जोडिन्छ, विश्वमा पुग्छ हाम्रो उत्पादन भन्ने कुरामा उहाँहरू विश्वस्त भएर मोटिभेटेड भएर आफ्नै देशमा केही काम गरौँ भन्ने किसिमले उहाँहरूलाई लाग्नको लागि यसले मोटिभेसन पनि प्रदान गर्छ, ताकि हाम्रा युवाहरूले आफ्नो पसिना, आफ्नो खुनलाई चाहिँ त्यो 50 डिग्री सेन्टिग्रेडको तापक्रममा बगाउनु नपरोस् आउँदा दिनहरूमा। त्यो अवस्था क्रिएट गर्नको लागि पनि यसले चाहिँ सकारात्मक भूमिका खेल्न सक्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि अब धेरै हामीसँग समय पनि छैन। त्यसले गर्दा म आफै पनि यो टिमको एउटा सदस्य भएको हुनाले हामी चाहिँ अगाडि बढिरहेका छौँ र यसमा जति पनि आबद्ध हुँदै जानुहुन्छ हाम्रा होलसेलर्सहरू, रिटेलर्सहरू, प्रोड्युसर्सहरू,
उहाँहरूलाई हामी स्वागत पनि गर्दै जान्छौँ र आउँदो दिनमा यो चाहिँ हामी सबैको साझा प्लेटफर्मको रूपमा हामी विकास गर्न सक्छौँ भन्ने अपेक्षा राख्दै बिदा हुन्छु। धन्यवाद। Thank you so much, किशोरजी। धेरै धेरै धन्यवाद। 10, 15, 20 आजको दिन ऐतिहासिक दिन जुन दिन exportfromnepal.com को प्लेटफर्म लन्च भएको छ। यो मोमेन्टको यो पलको हामीलाई धेरै पहिलानै इन्तजार वेटिङमा थियौँ हामी र आज त्यो हाम्रो प्रतीक्षा पुरा भएको छ। प्रतीक्षाको घडी सफल भएको छ। हामीले त्यो जुन अहोरात्र खटेर राजी जो हुनुहुन्छ हरेक टिमलाई बाँधेर राख्ने राजी, प्रदीपजी, प्रशंसाजी, धनञ्जयजी, किशोरजी, सोनमजी, समुनाजी नाम लिएर साध्य छैन। हरेक एक व्यक्तित्व महत्त्वपूर्ण हुन्छ हाम्रो यो प्लेटफर्मलाई एउटा साकार रूप दिनको लागि। हाम्रो मिडिया टिम हुनुहुन्छ देवजी, महेशजी, जसले चाहिँ यसलाई एउटा भन्छ नि देखिने बाटो, एउटा सबैले देख्ने भाँडो जस्तो बनाइदिनु भएको छ। सो त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दसैँ आयो, सपिङ पनि गरौँला। कहाँबाट गरौँला? exportfromnepal.com छँदैछ, हाम्रो सामान.com छँदैछ। त्यही भएर अब दसैँ आए पनि बिर्सेन, कोभिड-19 को टाइम छ, मार्केट जान गाह्रो छ। सो डिजिटल प्लेटफर्म छ, टेक्नोलोजी छ, त्यसको भरपूर प्रयोग गरौँ। सबैजना सुरक्षित रहौँ, खुसी रहौँ, सुखी रहौँ भन्न चाहन्छु। अनि अब चाहिँ हामी लगभग कार्यक्रमको अन्त्यमतिर आइसकेका छौँ। अब चाहिँ धेरै समय हामीले लिइसक्यौँ यहाँहरूको। म exportfromnepal.com को कला दाहाल अडियो भिडियो प्रोड्युसरको रूपमा कार्यरत छु। खुसी लाग्छ यो टिमसँग जोडिन पाउँदा, गाँसिन पाउँदा। धेरै धेरै धन्यवाद सम्पूर्ण टिमलाई दिन चाहन्छु र अबको फ्लोर म समुनाजीलाई ह्यान्ड ओभर गरेर म चाहिँ बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद। समुनाजी हुनुहुन्छ है। हामीले बाँकीको सदस्यहरूलाई एकचोटि कल गरौँ है। हामीसँग हिमांशु, अन्तर्राजहरू हुनुहुन्छ है, उहाँहरूलाई पनि एकचोटि बोल्ने दिउँ। हुन्छ हुन्छ, सरी हामी चाहिँ अलिकति समयमा अगाडि दौडेको हो कि जस्तो फिल भएर गरेको। सो हामीसँग नवाङजी हुनुहुन्छ। नवाङजी प्लिज जोइन। हेलो कलाजी। हजुर हजुर नवाङजी। म ऋतिक खड्का। म चाहिँ हजुर सुन्नुहोस् न, अब हजुरहरूको यो टिमलाई अझ एकचोटि फेरि पुनः धन्यवाद दिँदै मेरो अलिकति समयको उसले गर्दाखेरि म एकछिन निस्किनु पर्ने भयो। म यो ग्रुपबाट लिभ हुँदैछु। हस् त, नमस्ते सबैजना तपाईँलाई। हजुर धन्यवाद। हामी 1 by 1 एकचोटि कल गरौँ। हाम्रो नवाङजीको के छ, मिल्या छ छैन? होइन भने हामीसँग हिमांशु, धनञ्जयजी हुनुहुन्छ, हिमांशुजी हुनुहुन्छ, युवराजजी पनि हुनुहुन्छ सायद। युवराजजी जोडिनु भएको छ। युवराजजी र नवाङजीलाई ओके। उहाँहरूको टेक्निकल के छ भने हामी धनञ्जयजीलाई वेलकम गर्छौँ अहिले। धनञ्जयजी प्लिज ह्याभ सम वर्ड्स, प्लिज जोइन अस। धन्यवाद कलाजी। आज हामी यो आजको लन्च भनेको यो जुन हामीले आज ग्रान्ड लन्च, सफ्ट लन्च गर्दैछौँ, यो भनेको खासमा आजबाट हामीले स्टार्ट गर्दैछौँ यो प्लेटफर्म भन्न खोजेको। हामीसँग केही प्रोडक्टहरू हाम्रो प्लेटफर्ममा छ र आजदेखि हामीले यो प्लेटफर्ममा अब कस्टमरहरूको लागि हामीले डिफ्रेन्ट क्याम्पेनहरू अब रन गरेर अगाडि लिएर जानेछौँ र त्यसरी कस्टमर ग्रुपहरू हामीले क्रिएट गर्नेछौँ। त्यो सँगसँगै म सप्लायरहरूलाई पनि उहाँहरूले पनि आफ्नो यो प्रोडक्टहरू नै यो प्लेटफर्ममा थप्दै लिएर अगाडि बढ्दै जानुहोस्। हामीले यो प्लेटफर्मलाई झन् बेटर अनि बेटर बनाउँछौँ। धन्यवाद कलाजी। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। मान्सुजी, हामीलाई राम्रो राम्रो डिजाइन तयार गरेर दिनुहुन्छ। हजुरसँग पनि हजुरकोसँग भेट हुन पाएँ, म पनि एकदम खुसी छु। प्लिज केही शब्द राखिदिनु अनुरोध गर्दछु। हजुर धन्यवाद कलाजी।
आजको दिन यो हाम्रो लागि हामी सबैको लागि एउटा महत्त्वपूर्ण दिन छ र आज हामीले पहिलो आफ्नो ग्रान्ड ओपनिङ भइसकेको छ हैन, लन्च भइसकेको छ। अब आउने दिनमा हामी अझै यसलाई बेटर गर्दै जान्छौँ र विश्वभरि रहेका हैन नेपालीहरूसँग जोडिँदै हाम्रो प्लेटफर्मसँग कनेक्ट गर्दै नेपालको हाम्रो सामानहरू जुन त नेपाली सामानहरू छ त्यो विश्व बजारमा पनि पुर्याउने हामीले जुन पाइला चालेको छौँ त्योबाट हामीले विश्वभर नेपाली रहेका सबैसँग कनेक्ट गर्दैछौँ र सबैको सपोर्ट अभियसली चाहिन्छ र यति भन्दै लाइक आफ्नो 2 शब्द यही राख्छु। धन्यवाद। धेरै धेरै धन्यवाद हिमांशु जी। नमङ जी। नमस्ते सबैजनालाई। आज एक्सपोर्ट फर्म नेपालको लन्चिङ प्रोग्राम गर्नु पाउन हामी एकदमै खुसी छौँ र यो एक्सपोर्ट फर्म नेपाल.com ले चाहिँ एउटा तपाईको प्रोडक्ट नेपाली प्रोडक्ट मात्रै एक्सपोर्ट गर्ने नभएर यहाँ चाहिँ हामीले तपाईको सर्भिस पनि प्रोभाइड गर्छौँ। जस्तै अब फ्रेट फरवर्डिङ हुन्छ, तपाईको फ्रेट फरवर्डिङ सबै यो हाम्रो फ्रेट फरवर्डिङको हाम्रो एक्सपोर्टरहरूलाई पनि हामीले यो प्लेटफर्ममा उहाँहरूलाई पनि इन्भाइट गरेर उहाँहरूले पनि आफ्नो रेट सर्भिसहरू राख्नुहुन्छ। त्यो भएपछि के हुन्छ भन्दाखेरि बायर सेलर सबैले नै यही प्लेटफर्मको माध्यमबाट उहाँहरूले चाहेको रेट अनि सर्भिस सजिलैसित प्राप्त गर्नुहुन्छ। 10वटा वेबसाइटमा गइराख्नु परेन, 10वटा मान्छेसँग कन्ट्याक्ट गर्नु परेन। यो एउटा प्लेटफर्मको माध्यमबाट उहाँहरूले यो सबै फेसिलिटी पाउनुहुन्छ। यो चाहिँ नेपालको एउटा फर्स्ट प्लेटफर्म हो जहाँ चाहिँ बायर सेलर फ्रेट फरवर्डिङ सबै एउटै टिमवर्क भएर काम गर्ने प्लेटफर्मको रूपमा मैले यसलाई बुझेको छु र मलाई यसमा सबैले साथ दिनुहुन्छ र यो अवश्य पनि सक्सेस हुन्छ भन्ने लागेको छु। धन्यवाद। Thank you so much, Nawang ji. Thank you so much. And we are always proud of this wonderful team. Again, भन्न चाहे। लास्टमा 2 शब्द युवराज जीलाई राख्न राजी। ठिकै छ कलाजी। हामीसँग ओम सराफजी हुनुहुन्छ है, हाम्रो तराईबाट हाम्रो कोअर्डिनेटर। उहाँलाई पनि 2 शब्द बोल्नको लागि इन्भाइट गरौँ। हुन्छ, स्योर। ओम सराफ जी नमस्ते, स्वागत छ तपाईलाई। धन्यवाद। सबैजनामा नमस्कार। नमस्ते। आज निश्चित रूपमा एउटा ठुलो ऐतिहासिक दिन नै रहेको छ, किनभने यस्तो किसिमको जुन प्लेटफर्म बनेको छ यो। तपाईँ म्युटमा जानुभयो है ओमजी, तपाईँको अनम्युट गर्नुहोस् प्लिज। सबैजनामा नमस्कार। सबैजनामा बधाई पनि छ। हाम्रो जुन यो जुम मिटिङमा छौँ र सामाजिक सञ्जालको माध्यमबाट जो जहाँबाट जोडिनु भएको छ सबैमा चाहिँ यो बधाई हो, एकदमै क्षण हो। किनभने नेपालले एउटा ठुलो आज उपलब्धि चाहिँ गरेको छ। नेपालको चाहिँ राष्ट्रिय लगानी चाहिँ धेरै वेस्ट गइरहेको बेला, सरकारी बजेटहरू धेरै दुरुपयोग भइरहेको वर्तमान अवस्थामा निजी क्षेत्रबाट चाहिँ सोशल एक्टिभिस्टहरू चाहिँ व्यवसायीहरू साथीहरू मिलेर जुन यो एकदमै ग्लोरियस टिमको कुरा भइरहेछ, सबैको मेहनतले फोटले लगानीले जुन आज एउटा नेपालकै लागि गौरव गर्न सक्ने प्लेटफर्म बनेको छ। यसले निश्चित रूपमा हाम्रो नेपालको गरिबीलाई जुन सबभन्दा मेन समस्या रहेको छ बेरोजगारी, त्यसलाई चाहिँ यसले चाहिँ समाधान गर्नको लागि कतै न कतै चाहिँ टेवा पुर्याउने छ। किनभने जब निर्यात सुरु हुन्छ हाम्रो प्रोडक्टमा पनि बढोत्तरी हुन्छ, उत्पादनमा पनि वृद्धि हुन्छ र त्यही अनुपातमा चाहिँ स्थानीय स्तरमा रोजगारहरू पनि सृजना हुन्छ। यो सबै इन्टरकनेक्ट कुराहरू र यसले चाहिँ हाम्रो यति मात्रै सपना नहोस् कि नेपालीहरूले मात्रै यो समाज, हामी चाहिँ अन्य पनि
जुन विदेशीहरू हुनुहुन्छ उहाँहरूलाई पनि टार्गेट गरेर कि उहाँहरूको घरमा पनि हाम्रो नेपालमा बनेको सामानहरू ह्यान्डिक्राफ्टदेखि लिएर खानेकुरादेखि लिएर उनीहरूले पनि हाम्रो चाहिँ कुराहरूको चाहिँ अनुभूति गरोस्। यस्तो किसिमको चाहिँ हाम्रो नेपालमा धेरै किसिमको पोटेन्सियलहरू पनि छ, धेरै किसिमको त्यस्ता सम्भावनाहरू छ, सामानहरू पनि छ, क्वालिटी पनि छ। यहाँको सबभन्दा महत्त्वपूर्ण कुरा कि तीनवटै जुन हाम्रो रिजन छ हिमाल पहाड तराई सबैमा भेराइटी पनि छ। यो सबै किसिमको भेराइटीको चाहिँ अनुभव दुनियाँले चाहिँ गरोस्। त्यसमा चाहिँ यो कोसे ढुङ्गाको रूपमा यो प्लेटफर्म चाहिँ साबित हुने आशा र विश्वास हामी लिएका छौँ र हाम्रो सम्पूर्ण टिमले यसमा एकदमै इफोर्टको साथ चाहिँ काम गर्नेछ भन्ने आशा र विश्वासको साथ फेरि पनि यो प्लेटफर्मको एकदम उत्तर प्रगतिको कामना गर्दै सबैमा चाहिँ हार्दिक बधाई ज्ञापन गर्दै म आफ्नो चाहिँ मन्तव्यलाई यही समाप्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। उहाँले भन्नुभयो एक्सपोर्ट फ्रम नेपाल, जय नेपाल। धन्यवाद, धेरै धेरै धन्यवाद ओम प्रकाशजी। साँच्चै सही कुरा भन्नुभयो, नेपालीलाई मात्रै टार्गेट गरेर हुँदैन। नेपाललाई विश्व सामु चिनाउने छ भने नेपाली त छँदै हुनुहुन्छ, नेपालीसँगै विदेशीहरूलाई पनि हाम्रो सामानले तान्नु पर्ने बेला भएको छ, हाम्रो सामानप्रति मोह जगाउनु पर्ने बेला भएको छ। थ्याङ्क यू सो मच। अब चाहिँ हामी लगभग कार्यक्रम हाम्रो किशोरजीलाई मैले देखेँ है कलाजी। किशोरजी तपाईँ बोल्न सक्नुहुन्छ? किशोरजी धेरै रात भइसक्यो हामीलाई थाहा छ, तर पनि हामीमा आज हजुर आइपुग्नुभयो। इस्टर्न स्ट्यान्डर्ड अनुसार पाउने भइरहेछ बिहानको है। म होइन म यही हो, कुरीतिर आएको थिएँ तर अचानक मलाई एकछिन बाहिर जानु पर्यो क्या। हजुर हजुर, प्लिज तपाईको आफ्नो अनि त्यही अलिकति अर्जेन्ट चिज भएर अनि राति ड्राइभ गरेर पनि जानु पर्यो। तर म पनि एक्सपोर्ट फ्रम नेपाललाई चाहिँ धेरै बधाई होइन। एउटा ग्रुप एफर्ट थियो, एउटा एकदमै स्ट्रङ कमिटमेन्ट अनि नयाँ चिज जुन चाहिँ एउटा इनिसिएटिभ नेपाली सबै जनताहरूलाई एउटा नयाँ बिजनेसहरूलाई एउटा नेपाललाई नै एउटा नयाँ हुन्छ नि ल्याएको हुनाले चाहिँ हामी एकदमै खुसी छौँ। अब एज अ सिएफओ होइन मैले पनि हुन्छ नि यसमा धेरै एउटा ठुलो पार्ट रेस्पोन्सिबिलिटी पाएको छु र धेरै खुसी छु भनौँ न होइन। तर अब आवर मेन गोल इज लाइक सबैलाई प्रस्परस ह्याप्पी नेपाल बनाउनु नै यो हाम्रो गोल हो। र यो संसारभरि हाम्रो नेपाली प्रडक्ट र नेपालीलाई चिनाउने, जस्तै राज्यले भन्नुभएको जुन चाहिँ मलाई रिमेम्बर छ, नेपाललाई बुद्ध सगरमाथा भनेर मात्रै नचिनोस्, नेपाली ब्रान्ड सबै डिफ्रेन्ट ब्रान्डले पनि चिनोस् होइन। मेरो पनि यही कङ्ग्रेचुलेसन र नमस्ते सबैलाई। थ्याङ्क यू सो मच किशोरजी। उहाँ हुनुहुन्थ्यो हाम्रो फाइनान्स हेड एक्सपोर्ट फ्रम नेपाल .com को फाइनान्स विश्व सामु चिनाउन कुनै एउटा धेरै माध्यम छ। हामीसँग धेरै कुराहरू छ जसले नेपाललाई चिनाउन सकोस् विश्व सामु। नेपालको हस्तकला, नेपालमा उत्पादन हुने धेरै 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 सामानहरू छ। अब भने हामी लगभग राज्य कोही हुनुहुन्छ हामीले एड गर्नुपर्ने अहिले आउनु I think we covered everybody. So हामी त्यही भन्दैछौँ कि हामीले अब सोशल मिडियाको लागि लिगललाई बिर्स्यौँ कि अलिकति लिगल। यस हाम्रो लिगल हेड हाम्रो उज्जवल जी हुनुहुन्छ। हजुर मैले देखिनँ उहाँलाई। ठिकै छ, आई थिङ्क वी प्रिटी मच अब हाम्रो समनाजीलाई ह्यान्ड ओभर गरौँ होइन। अब एक्चुअली 1 मिनट मैले लिन चाहेँ फेरि पनि। तपाईँहरूले सबै जुन हेर्नुभयो 3 टियर अप्रोचमा एउटा हामीले फरवार्डर सर्भिस एकदमै हाम्रो लागि मुख्यतः अर्को चाहिँ इम्पोर्टेन्ट सर्भिस पनि हामी तपाईँहरूले ल्याएको छौँ, जस अन्तर्गत अब हाम्रा विदेशमा हुने सम्पूर्ण नेपालीहरूले पनि र विदेशमा हुने बिजनेसहरूले पनि हाम्रो प्लेटफर्मको थ्रु फरवार्डर सर्भिस पनि लिन सक्नुहुन्छ। कुरियर सर्भिस पनि हाम्रैबाट उहाँहरूले सर्च गरेर किन्न सक्नुहुनेछ। हामीले फरवार्डरको लागि नै सेपरेट सेक्सन नै बनाएको छौँ। फरवार्डरमा गएर काठमाडौँ टु युके, काठमाडौँ टु तपाईँको युएसए, काठमाडौँ जर्मनी, तपाईँहरूले जहाँ सर्च गर्नुहुन्छ त्यहाँको लिस्ट अफ हाम्रो
तपाईँ फरवार्डर कम्पनीको सर्भिसहरू लिस्ट हुन्छ जुन कि तपाईँले पर्चेज गर्न सक्नुहुन्छ। सो धेरै कुराहरू छ। अगेन हामीले भनिहाल्यौँ, हामी प्रमिस गरिसक्यौँ, वी विल बी कमिङ विकली लाइभ फेसबुक लाइभ विथ यु गाइज। धेरै कुराहरू हामी ह्यान्डल गर्छौँ। विथ द्याट बिङ सेड कलाजी तपाईँलाई मैले ब्याक टु गरेँ। थ्याङ्क यू सो मच राजी। अब भने साँच्चै नै अन्त्यमा लगभग हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हाम्रो युएसमा रहनु भएको साथीहरूलाई धेरै नै अबेर भइसकेको छ, किनभने उहाँ रात परिरहेको छ। त्यही भएर अब चाहिँ म फेरि पनि कार्यक्रमबाट अब चाहिँ फर्मली बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद। र समुना केसी हाम्रो एक्जिक्युटिभ प्रोड्युसर समुना केसीलाई फ्लोर ह्यान्डओभर गर्दै भर्चुअल फ्लोर ह्यान्डओभर गर्दै म चाहिँ बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद। थ्याङ्क यू कला, थ्याङ्क यू सो मच यति राम्रो प्रेजेन्टेसनको लागि। कतिको छ मैले आफ्नो भिडियो देखिरहेको छैन। दसैँको बेला छ, दसैँको मुखमा घटस्थापनाको 2 दिन अगाडि हामीले एउटा नयाँ सुरुवात फेरि गरिरहेको छौँ। दसैँ भनेको नै एकअर्कालाई भेट्ने चाड, अनि यस्तो चाडको बेलामा देश विदेशमा भएको आफन्त त भेट्न पाइएन, एउटै घरमा भएको आफन्त पनि एउटा कोठा अर्को कोठामा भेटघाट हुन पाएको छैन। यस्तो समयमा एउटा आशाको किरण जस्तो एउटा नयाँ सुरुवात जस्तो भएर एक्सपोर्ट फ्रम नेपाल तपाईँहरूसम्म आइपुगेको छ। दसैँको सपिङ तपाईँको कति भयो, कति बाँकी छ, देशभित्र हाम्रो सामान.com, विदेशमा exportfromnepal.com बाट तपाईँले सपिङ गर्न सक्नुहुन्छ। अनि प्रविधि भनेको, स्पेसली इन्टरनेट भनेको मलाई के लाग्छ भने ईश्वरको एउटा वरदान हो के अहिलेको समयको लागि स्पेसली। अनि त्यो प्रविधिको वायुपङ्खी घोडामा चढेर सबै देश विदेशमा रहनुहुने सबैजनालाई एउटा प्लेटफर्ममा ल्याउने, एउटा ठाउँमा ल्याउने, निपन्दजीले घरिघरि भन्नुहुन्छ एउटा चौतारो एक्सपोर्ट फ्रम नेपालमा बसौँ, गफ गरौँ, सामान किनबेच गरौँ, तपाईँलाई कस्तो लाग्छ सामानहरू, त्यसको विषयमा तपाईँले रिभ्यूहरू पनि गर्न सक्नुहुन्छ। तपाईँलाई दसैँको शुभकामना दिँदै आजको यो लाइभ म यहाँ कम्प्लिट गर्छु। एउटा लाइभमा धेरै कुरा हामीले कभर गर्न डेफिनेटली सक्दैनौँ, त्यही भएर तपाईँलाई हरेक हप्ता नयाँ नयाँ कन्टेन्ट, एक्सपोर्ट, बिजनेस र एन्टरप्रेन्योरसिप सम्बन्धी नयाँ नयाँ कन्टेन्टहरू लिएर हामी तपाईँ समक्ष हरेक हप्ता आउनेछौँ। हामीलाई युट्युबमा, पडकास्टमा, एप्पल पडकास्ट, गुगल पडकास्ट, स्पोटिफाईमा फलो अथवा सब्सक्राइब गर्नुहोला। थ्याङ्क यू भेरी मच। एक्सपोर्ट फ्रम नेपाल, जय नेपाल। So with that being said, Pradeep ji, हाम्रो शेयर एक्चुअली अफ गरौँ। आई थिङ्क हामी फुल भ्यूमा एक्चुअली जाउँ। फुल भ्यूमा हामी सबै मेम्बरहरू एक्चुअली है हामी चेयर गरौँ, चेयर अप गरौँ। इट्स अ भेरी इम्पोर्टेन्ट डे फर अस। एक्चुअली तपाईँको शेयर एक्चुअली हटाउनु होला प्रदीप जी, तपाईँको शेयर। बिहानदेखि नै हाम्रो विभिन्न कार्यक्रममा सहयोग तथा साथ दिनुहुने सबैजनामा धन्यवाद। र हामी चाहिँ नेपालको नौलो तथा अत्यावश्यक एउटा प्लेटफर्मको सुरुवात गरेका छौँ। आशा छ सबैजनाले साथ समर्थन गर्नुहुनेछ र हाम्रो प्लेटफर्मको युज गर्नुहुनेछ। मेनली तपाईँहरूले युज गर्नुहोस्, हामी तपाईँहरूको समान विश्वमा पुर्याउन सहयोग गर्नेछौँ। थ्याङ्क यू, थ्याङ्क यू प्रदीप जी। एकचोटि तपाईँको शेयर एकचोटि अफ गरौँ प्लिज। हजुर, तपाईँको शेयर स्क्रिन शेयर अफ गरौँ। स्क्रिन शेयर अफ गर्नु। हजुर, ल भनेपछि हामी सबैजना यहाँ छौँ है। आई जस्ट वान्ट टु एभ्रीबडी टु हेभ अ फुल भ्यू है। सो अगेन फाइनली हामी सबै मेम्बरहरूलाई मैले देखेँ, यहाँ चन्दन भाइलाई पनि मैले देखेँ। चन्दन ले केही भन्नु पाएको छैन। चन्दन has been doing an amazing job with our social media marketing. Chandan? Hazur, Raza. You want to say a few words? How excited we are? We all excited? Yeah, of course.
So this is a great initiative, just not as a platform, but हामी सबै नेपाली विश्वभरिमा जति हामी उहाँहरूको लागि एउटा अपर्च्युनिटी त्यो डिजिटल प्लेटफर्म भनेको चाहिँ हामीले एक अर्कासँग भर्चुअली कनेक्ट भएर आफ्नो जे कुराहरू छ, आफ्नो जे धारणाहरू छ, आफ्नो जे प्रोडक्ट्सहरू छ, त्यो सबै हामीले अनलाइन हाम्रो एक्सपोर्ट फ्रम नेपालबाट हामीले त्यो प्लेटफर्म सेयर गर्न सक्छौँ। हामीले आफूले जे सानोदेखि ठुलो व्यवसाय जतिसुकै भए पनि हामीले एक्सपोर्ट फ्रम नेपालको थ्रु आफ्नो आफूले चाहिँ जे गर्न सक्छौँ, आफ्नो देशको आर्थिक उन्नतिको लागि चाहिँ त्यति हामी सकेसम्म सहयोग गर्न सक्छौँ। Thank you, Chandan Bhai. So again, sabai team lai we thank you. I thank you to every team members. We are working day and night hard for हाम्रो Nepal and Nepali in Nepal and Nepali around the world. तपाईहरु आउनुस्, हामीसँग हातेमालो गर्नुस्. We have brought a platform that you all can feel proud. There is no question about it. Only question is हामी नेपालीहरु हरेक क्षेत्रमा हरेक सिप लिएर हामी इंगेज छौं. आउनुस्, तपाईहरुको सिपहरु एक्सपोर्ट फ्रम नेपाल इनिसिएटिभको लागि लगाउँ. त्यो सँगसँगै वर्ल्ड वाइड जति पनि नेपाली नन प्रॉफिट अर्गनाइजेसन हुनुहुन्छ तपाईहरुलाई फेरि पनि हामी आह्वान गर्न चाहन्छौं. With that being said, finally I want to close the floor. Thank you everybody. Thank you. अनि कलाजीलाई धेरै धेरै धन्यवाद यत्रो होस्ट गरिदिएकोमा है. कलाजीको लागि big thanks, big clap. है. Thank you. लास्टमा जाँदै सबैलाई एक्सपोर्ट फ्रम नेपाल जय नेपाल. Thank you. Export from Nepal, Jai Nepal. Thank you. Export from Nepal, Jai Nepal.